आदरणीय दर्शक तथा श्रोता वृन्द नमस्कार। लकडाउन को समय में घर बाट सुरु गरिएको यो विशेष कार्यक्रम टफ टक फ्रम होम को 24 अंक में स्वागत छ। हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा COVID-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। तपाई यो कार्यक्रम टफ टक को फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा हेर्न र सुन्न सक्नुहुनेछ अनि सधैँ चाहिँ आइट्युन्स र एन्ड्रोइड को पडकास्टमा पनि। कोरोना भाइरस COVID-19 को संक्रमण रोकथाम र नियन्त्रणका लागि लकडाउन सुरु भएपछि आम नागरिक समस्यामा परेका छन्। रोगसँग लड्न खोज्दा भोकले सताएर विचल्ली पर्नेहरूका दुखान्त कथा त कति छन् कति, अनि ती दुःख पीडाका कथा बाहिर आउँदा सिंहदरबारको शासन सत्तामा बसेकाहरू त्यसैलाई प्रायोजित प्रचार पनि ठान्छन्। यस्तो विपत्का बेला पनि केन्द्रीय सरकारभित्र राजनीतिक स्वार्थहरू झेलिएका छन्। एक अर्काको हामथाप र दोषारोपण चलिरहेको छ। त्यसैले पनि दुःखमा परेका मानिसहरूको केन्द्रीय सरकारप्रति गुनासो छ। केन्द्रमा यस्तो छिनाझम्टी चलिरहेको बेला अहिले जनताको सबैभन्दा नजिक रहेका स्थानीय सरकारहरूले भने केही सृजनशील काम गरिरहेका छन्। कोरोना भाइरसका कारण सिर्जित समस्या समाधान गर्न सीमित साधन स्रोतका बावजुद यसपालिको विपदमा अन्य कुनै गैर सरकारी संस्थाहरू होइन गाउँका जनप्रतिनिधिहरू जनताको घर दैलोमा पुगिरहेका छन्। कसैले किसानको खेती उठाइदिएका छन्, गहुँ काटिदिएका छन्, कसैले क्वारेन्टाइनमा समेत वाइफाई जस्ता सुविधा दिएका छन्, छुट्टै टावल, साबुन, दन्तमञ्जन, चप्पल लगायतको सुविधा दिएका छन्, अनि कतिले गाउँमा हेल्प डेस्क स्थापना गरेका छन्, कतिले आफ्नो गाउँमा डाक्टरहरू हरेक नागरिकको घर घरमा पुर्याएका छन् र दीर्घ रोगीहरूलाई उनीहरूलाई औषधि उपलब्ध गराएका छन्। काठमाडौँबाट किनेर आफ्नो गाउँपालिकाका दीर्घ रोगीहरूलाई औषधि उपलब्ध गराएका छन्। चिकित्सकहरूलाई घर घरसम्म पुर्याएका छन् अनि कतिले खाद्यान्न ब्याङ्क स्थापना गरेका छन् र कतिले आफ्नो गाउँका मानिसलाई अन्यत्रबाट उद्धार गरेर घर समेत फर्काएका छन्। अनि कति गाउँपालिकाहरूले स्थानीयवासीको सुरक्षाका लागि गाउँमा धेरै स्वयंसेवकहरू खटाएर घरमै शिक्षामूलक काम समेत गरेका छन्। आजको संवादमा म यस्तै केही उदाहरणीय काम गरिरहेका स्थानीय सरकारका प्रमुख, उपप्रमुख अथवा गाउँपालिका नगरपालिकाका प्रमुख र उपप्रमुखहरूलाई निम्त्याएको छु। आज मसँग हुनुहुन्छ तेह्रथुमको म्याग्लुङ नगरपालिकाका मेयर सञ्जय कुमार तुम्बा आम्फे, कर्णाली प्रदेशको सुर्खेत जिल्लाको सिम्ता गाउँपालिकाका अध्यक्ष कविन्द्र केसी, सिम्ता गाउँपालिका लगायत अन्य गाउँपालिकामा जनस्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रम परिचालनका लागि खटिरहनुभएका नरबहादुर कार्की, सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाका अध्यक्ष सतीश कुमार सिंह, अर्घखाँचीको छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेल, धादिङको गजुरी गाउँपालिकाकी उपाध्यक्ष सीता ढुङ्गाना, स्याङ्जाको फेदीखोला गाउँपालिकाका अध्यक्ष घनश्याम सुवेदी र सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्यालजेन शेर्पा। आउनुहोस्, स्वागत गरौँ आजका मेरा आठैजना अतिथिहरूलाई। तपाईँलाई म स्वागत गर्न चाहन्छु र तपाईँहरू स्थानीय तहमा काम गरिरहेको जुन अरूलाई पनि प्रेरणा हुने खालको, केन्द्र सरकारलाई अथवा सङ्घीय सरकार र प्रदेश सरकारलाई पनि थोरै चेतना हुने खालको अथवा ज्ञान हुने खालको कामहरू गरिरहनु भएको, आज मैले निम्ता गरेँ। तपाईँहरू कोही चाहिँ राहत बाँड्न हिँडिरहनु भएको थियो, कोही आफ्नो काममा हुँदाहुँदै तपाईँले मलाई केही समय पठाइदिनु भयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु, फेरि स्वागत गर्न चाहन्छु। सबभन्दा पहिले म तेह्रथुमतिरबाटै सुरु गर्न चाहन्छु, जहाँ सञ्जय कुमार तुम्बा आम्फे म्याग्लुङ नगरपालिकाका मेयर हुनुहुन्छ। मेयर साहब, तपाईँहरूले अन्य नगरहरूभन्दा फरक तरिकाले कार्यहरू गरेको पाइयो। सुरुमा क्वारेन्टाइनमा राख्ने दिनदेखि कसरी काम गर्दै हुनुहुन्छ, अलिकति बताइदिनुहुन्छ। नमस्ते। कोरोना COVID-19 कोरोना भाइरस जब चालु सुरु भयो त्यस पछाडि हामीले लगत्तै आउने बित्तिकै हामी एकदम चाहिँ नि रेडियो माइकिङ सामाजिक सञ्जालबाट प्रचार प्रसार अभियानमा उत्रियौँ। त्यस पछाडि टक्कसँगले हामी मास्क वितरण, त्यस पछाडि सेनिटेरियन वितरण, अनि त्यस पछाडि हामी यो के अरे जिल्ला अस्पतालमा चाहिँ नि यो क्वारेन्टाइन अनि यो व्यवस्थापनमा लागेका छौँ र प्रत्येक गाउँ गाउँमा गएर हामीले सचेतनामूलक कार्यक्रमहरू गरेका छौँ। सङ्घीय सरकार र प्रदेश सरकारबाट कार्यक्रम आउने, तर विशेष गरेर हामी दायित्व चाहिँ स्थानीय सरकारमै जानुपर्ने हुनाले प्रत्येक गाउँ गाउँमा गएर चाहिँ नि
नगरवासी जिल्लावासीहरूलाई चाहिँ यो क्वारेन्टाइन के अरे कोरोना भाइरस सम्बन्धी सचेतनामूलक कार्यक्रम र मास्क वितरणको कार्यक्रम अनि सरसफाइको कार्यक्रम त्यस पछाडि हरेक क्रियाकलापहरूमा चाहिँ आफै संलग्न भएर अगाडि बढाएका छौँ। हामीले तेह्रथुम जिल्लामा चाहिँ 50,000 चाहिँ क्वारेन्टाइन व्यवस्था गर्छौँ अनि जिल्ला अस्पतालमा पनि हामीले 10 बेडको चाहिँ एउटा हामी के अरे आइसोलेसन व्यवस्था गरेका छौँ र अहिले हामीले पहिलो चरणको राहत प्रदेश कार्यालय आइहुनुभन्दा अगाडि नै हामीले आफ्नो बजेटले चाहिँ विनियोजन गरेर पहिलो चरणको राहतको वितरण कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। हामीलाई लाग्छ सङ्घीय सरकारले जो चाहिँ नि आरडिपिटीको कुराहरू एकदम म्याक्सिमम माग भएको छ, हामी त्यो स्रोत साधन पनि छ, त्यो हामीले अधिकार पायौँ भने आफै पनि जनता समक्ष प्राविधिक स्वास्थ्य कर्मीहरू लगाएर त्यसको चाहिँ चेक गराउन सक्ने हामीसित क्षमता छ भएको महसुस हामीलाई भएको छ र राज्यले दिने कुरामा हामी प्रत्यक्ष जनतासित सरोकार भएको हुनाले हामीले जस्तै हामी नगर प्रमुख उप प्रमुख वार्ड अध्यक्षहरू हामीले कुदेर हिँड्दाखेरि अहिले कोरोना भाइरस चाहिँ उहाँहरूसित सर्न सक्ने भनेर हामीसित जनताहरू पनि टाढा टाढा डराउने अवस्था भएको छ। त्यसरी हामी सञ्जयजी तपाईँहरूले 1700 विपन्न परिवारलाई राहत वितरण गर्नुभयो, के बाँड्नुभयो, कसरी बाँड्नुभयो? हामीले चामल एउटा एकदेखि चारवटा परिवारसम्मलाई 10 केजी अनि त्यहाँदेखि माथिकोलाई चाहिँ 20 केजी 1 केजी दाल 1 केजी नुन 1 केजी 1 पोका तेल अनि त्योभन्दा अलिकति बेसिकलाई 1 लिटर 2 लिटरको हिसाबले वितरण 1700 परिवारलाई गरिसक्यौँ। त्यसपछि हाम्रो हरेक स्वास्थ्य चौकीमा चाहिँ पिपिएदेखि लिएर स्वास्थ्य सामग्री औषधिहरू सबै वितरण गरिसकेका छौँ। औषधि अनि यो तपाईँको आवाजमा अलिकति कमजोर छ, तपाईँको आवाज अलिकति ब्यान्ड विक छ। म सतीश सिंहसँग जान चाहन्छु। सतीश सिंहजी, तिलाठी कोइलाडी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ सप्तरी, तपाईँले त त्यहाँको किसानहरूको गाउँ नै काटिदिनु भयो। हजुर दाई, यहाँ चाहिँ के हामीले COVID-19 को जतिखेर सुरुवात भयो त्यस पछाडि हामीले 10 महिना 15-25 गतेदेखि इन्डियाको बोर्डर कुनोलीमा हामी हेल्प डेस्क लगभग झन्डै 1.5 महिना हामी हेल्प डेस्क राख्यौँ। जति इन्डियाबाट आउने मान्छेहरूलाई सबैलाई हामी टेस्ट गरेर भित्र छ्याउँथ्यौँ। त्यस पछाडि हामीले 10-12 महिना 12 गतेदेखि चाहिँ हजुरको हामीले क्वारेन्टाइन राख्यौँ। क्वारेन्टाइनमा हामीले नयाँ सिटदेखि लिएर टवेलदेखि लिएर ब्रस जिबियाहरू सबै हामीले प्रोभाइड गऱ्यौँ, उहाँहरूलाई वाइफाईको व्यवस्था गऱ्यौँ र त्यहाँबाट चाहिँ हामीले उहाँहरूलाई राखेर खानापिना बिहानको खाजा, अहिले नेपाल सरकारले गाइडलाइन के दिएछ, नेपाल प्रहरीको रासन, जबकि नेपाल प्रहरीको रासन दियो भने हामीले 2 टाइम पनि राम्ररी खुवाउन सक्दैनौँ, किनभने बाहिरबाट मान्छेलाई हायर गरेर त्यहाँ खाना पकाउनु पर्ने स्थिति भएको हुनाले हामी बिहानको ब्रेकफास्ट, दिउँसोको खाना, रातिको खाना अनि 2 टाइम चिया दिएर उहाँहरूलाई चाहिँ फुल फेसिलिटी दिएर उहाँहरूलाई चाहिँ यो नहोस् कि हामीलाई जेलमा राख्या जस्तो फिलिङ नहोस् उहाँहरूलाई चाहिँ कन्भिन्स गरेर हामी राख्यौँ। क्वारेन्टाइन पनि राखेका छौँ, हामीले झन्डै 30-35 हजार मास्क वितरण गरिसकेका छौँ, 25 हजार जति हामीले साबुन वितरण गरिसकेका छौँ र प्रत्येक टोल टोलमा हामीले भाइरस एन्टिभाइरसको मेडिसिन चाहिँ पानीमा झोल मिलाएर तेस्रो चरणको स्प्रे हाम्रो सबै वाडाहरूमा भइरहेछ। त्यस्तै चाहिँ तपाईँको लभलभ गहुँ कटिसकेको थियो र धेरै गहुँ खेतमै नष्ट हुने स्थिति हेरे पछाडि अब यो वर्षभरिको बाली, उब्जेको बाली खेतमै नष्ट भयो भने त्यो एकदम समस्या हेरे पछाडि हामीले इमिडिएट निर्णय गरेर 4 वटा 2 ठुलो ट्र्याक्टर र 2 सानो ट्र्याक्टरबाट रिपरबाट चाहिँ ट्र्याक्टरको किसानहरूको सबै गहुँ काट्न लगाइदियौँ हामी। जोको पैसा चाहिँ गाउँपालिकाबाट बेहोर दिने हामीले व्यवस्था मिलाएको छ। योभन्दा हजुरको पहिला हामी यो COVID-19 भन्दा अगाडि सिनियर सिटिजन र अहिले पनि हाम्रो यो कन्टिन्यू चलिरहेछ, महिनाको एकचोटि सिनियर सिटिजनहरूको घरमै गएर हाम्रो हेल्थको साथीहरू गएर उहाँहरूलाई घरमै गएर चेक गर्छ र मेडिसिन दिएर उहाँहरूको के छ घाउहरू छ भने ड्रेसिङदेखि लिएर सबै चेक गरेर युरिन टेस्ट गरेर उहाँहरूको काम हामीले घरमै गएर गरिदिन्छौँ। त्यस्तै COVID-19 सम्बन्धी हामीले जनचेतनामूलक माइकिङदेखि लिएर विभिन्न किसिमका जनचेतनामूलक वडा वडामा गएर जनचेतनाहरू दिइरहेको छ। यो गेहूँको चाहिँ अहिले ठुलो हामीलाई चाहिँ उपलब्धि पनि मिल्छ र
जनतालाई एकदम खुसी पनि भएको छ कि डाइरेक्ट हामीलाई फाइदा हुने भएछ। त्यस्तै चाहिँ हजुर त्यस्तै चाहिँ हाम्रो चाहिँ वडाहरूको 8 वडा छ, त्यो वडाहरूको लगभग लगभग राहतको हामी लिस्ट आएछ, लगभग झन्डै 7,500 परिवारको राहतको लिस्ट आएछ र सामानहरू पनि हाम्रो सबै वडाहरूमा झरिरहेछ। भोलिदेखि हाम्रो राहत वितरण पनि कार्य सुरु हुन्छ। हामीले हजुरको जिल्ला स्तरीय जिल्लाको जति मेयर साहबहरू थियो एकचोटि बसेर एउटा एकरूपता ल्याउनको लागि हामी निर्णय गर्यो, एउटा परिवारलाई 15 केजी चावल अनि 2 केजी दाल, 1 केजी नुन र 1 केजी खाने तेल चाहिँ दिने निर्णय गरेका छौँ। यो र परिवार सङ्ख्यामा 4 एक परिवार मानेका छौँ। 4 बढी छ भने 8 छ भने 2 8 बढी छ भने 3 जस्तोले मिलाएर हामीले राहत वितरण कार्य सुरु गरेका छौँ। ठिक छ सतीशजी, म आउँछु क्रमैसँग। मैले आज तपाईँलाई बोलाउनुको कारण के भने तपाईँहरूले अलिक फरक शैलीले आफ्नो स्थानीय तहमा काम गर्नुभयो। तपाईँहरू जस्तै अरू जनप्रतिनिधिहरूले पनि यसरी काम गरिरहनु भएको होला, तर प्रतिनिधिका रूपमा तपाईँलाई बोलाएँ र कतिलाई लागिरहेको होला कि कसरी गरिरहनु भयो, साधन स्रोत कसरी जुटाउनु भयो भन्ने प्रश्न आउला। त्यसमा म पछि आउँछु तपाईँसँग, तर म अब यति नै बेला म धादिङतिर आउन चाहन्छु। अब सप्तरीबाट धादिङमा गजोरी गाउँपालिकाको उपाध्यक्ष सीता ढुङ्गाना हुनुहुन्छ। सीताजी, तपाईँलाई म स्वागत गर्छु। तपाईँ राहत वितरणमा व्यस्त हुनुहुन्थ्यो, तपाईँले मलाई एकासी बोलाएँ। तपाईँले चाहिँ अरू भन्दा फरक तरिकाले गजोरी गाउँपालिकामा फुड ब्याङ्क बनाउनु भयो कोरोना संक्रमण विरुद्ध राहत वितरणका लागि सहज होस् भनेर, अथवा के उद्देश्य थियो यो, कस्तो खालको ब्याङ्क हो, बुझाइदिनुहुन्छ? यो फुड ब्याङ्क अहिलेको लागि चाहिँ हामीले तत्कालै यो विपदले हामीलाई जन्माएको कन्सेप्ट हो, एउटा अवधारणा दियो हामीलाई यो विपदले दियो। यतिखेर जति बेला लकडाउन सुरु भयो, लकडाउन सुरु भएपछि चाहिँ अब यो कोरोनासँग संक्रमण हुने खालको त्यो स्वास्थ्य चाहिँ सँग सम्बन्धित अन्य प्रभावितको कुरा त अलि पर, त्योबाट त हामी जोगिनु नै छ, तर हामीले नचाहेर पनि आउन सक्ने चाहिँ विपद अर्को भनेको भोकमरीको हुनसक्छ, यहाँनिर चाहिँ खाद्यान्न अभावको हुनसक्छ भन्ने हामीलाई त्यो आकलन हामी सुरुमै गऱ्यौँ, लकडाउन हुने बित्तिकै गऱ्यौँ। र यो कसरी गर्न सकिन्छ त भन्ने कुरामा हामी छलफल गर्दाखेरि चाहिँ यो हामी स्थानीय सरकार हौ, त्यस्तो खालको समय आयो भने खाद्यान्न अभाव भयो भने सरकारले आफ्नो ढुकुटीमा भएको सबै रित्याएर पनि जनतालाई खुवाउनुपर्छ, पाल्नुपर्छ, त्यो हाम्रो दायित्व हो। तर यसमा हामीले के गर्न सक्छौँ भने विपदको समयमा हुनेलाई चाहिँ यो नहुनेहरूको पेट भर्नको लागि, चुलो बाल्नको लागि सहभागी गराउने हो भने यो समाजमा चाहिँ जति पनि हामीसँग नेपालीहरूसँग हुने यो सम्पत्ति भन्छु म, मानवीयताको त्यो चुली अझै चुलिँदै जाँदैछ, भाइचाराको यो सम्बन्ध प्रगाढ बनाउन हामी गाउँपालिकाले समन्वय गर्न सक्छौँ र थोरै नै भए पनि त्यो स्रोत हामी जुटाउन सक्छौँ, जे जति सक्छौँ त्यहाँबाट गर्ने र फर्दर हामी फुड ब्याङ्क स्थापना गर्ने, जति पनि हुनेहरूले र दिन चाहनु हुनेहरूलाई आह्वान गर्ने, खुल्ला आह्वान गर्ने गाउँपालिकाबाट उहाँहरूले दिनुभएको खाद्यान्न सामग्रीहरूलाई सङ्कलन गर्ने र नहुनेहरू जो लकडाउनका कारणले, विशेष गरी लकडाउनका कारणले प्रभावित हुनुभएका मजदुर वर्गका जो दैनिक जालादारी गरेर बेलुकाको छाक टार्नुहुन्थ्यो, त्यो वर्गलाई चाहिँ वर्गलाई पहिचान गरेर, ती व्यक्तिहरूलाई पहिचान गरेर न्यायचित ढङ्गले वितरण गर्ने भन्ने उद्देश्यले हामीले सुरुवात गरेका हौँ र सुरुवात गर्दै जाँदाखेरि चाहिँ यसको अभ्यास अझै वृहत बनाउनु पर्छ भन्ने हामीमा आएको छ। यसको 2 उद्देश्य हामीले राखेका छौँ। एउटा उद्देश्य यो COVID-19 चाहिँ यो आपतकालीन समय रहँदासम्मको लागि यसले काम त गर्ने नै भयो, फर्दर पनि हामीले के सोचेका छौँ भने अझै चाहिँ अगाडि पनि हामीले के सोचेका छौँ भने यो फुड ब्याङ्क हामीले जीवित राखिराख्ने, यसलाई स्थायी रूपमा सञ्चालन गरिरहने, जसका कारणले चाहिँ जुन फुड ब्याङ्कको यो अवधारणा र यसका उद्देश्य बमोजिम जम्मा भएका खाद्यान्नहरूलाई हामी त्यति बेलासम्म पनि सञ्चालन गर्न सक्छौँ जति बेला हामीसँग बाढी पहिरोका प्रकोपहरू, आगलागीका प्रकोपहरू लगायत अन्य प्रकोपहरू हाम्रो चाहिँ वर्षमा धेरैवटा सङ्ख्यामा आइराखेका हुन्छन्। हामीले गाउँपालिकाको विपद व्यवस्थापन समितिले निर्णय गरेर त्यो कोषबाट खर्च गरेर गरिराखेका छौँ भने त्यो कोषले नै फुड ब्याङ्कलाई परिचालन गरेर फुड ब्याङ्क मार्फत चाहिँ त्यस्ता खाले समस्याहरूबाट, त्यस्ता खाले प्रकोपहरूबाट आउन सक्ने, निम्तिन सक्ने, खाद्यान्न अभावलाई टार्न सक्छ भन्ने हेतुले हामीले 2 उद्देश्य। ठिक छ म घनश्याम सुवेदीजीकोमा जान चाहन्छु, उहाँ अध्यक्ष हुनुहुन्छ स्याङ्जाको फेरीखोला गाउँपालिकाको। तपाईँहरूले चाहिँ किसानहरूले उत्पादन गरेको सामग्री बजारसम्म पुर्याउन सहयोग गर्नुभयो?
भनिदिनुस् कसरी गर्नु हामीले जति बेला यो कोभिड 19 को प्रकोप बढ्ने क्रममा नेपाल सरकारले चाहिँ लकडाउनको प्रारम्भ गर्यो त्यस लगतै त्यसको तिन दिनपछि नै हामीले यस पटक हाम्रो फिदिकोला गाउँपालिकाको तिनवटा वार्डमा चाहिँ असिनाले ठुलो रूपमा चाहिँ किसानको उत्पादनलाई असर गरेको थियो र भइरहेको उत्पादन पनि फेरि यो लकडाउनको कारणले गर्दा बजारसम्म पुर्याउनुको निम्ति र बजारीकरणमा पनि समस्या देखिएको गुनासो हामीले तत्काल थाहा पायौँ। त्यो थाहा पाइसकेपछि हामीले हाम्रो पालिकाकै सरकारी साधनलाई युज गरेर बजारको मूल्यमा नै किसानको घर दैलोमा पुगेर उहाँहरूलाई चाहिँ उत्पादनलाई खरिद गरिदिने नगद उहाँहरूलाई हातमै क्यास दिने र त्यसलाई ल्याएर यहाँ चाहिँ अभाव भएको स्थानीय मार्केटहरूमा चाहिँ व्यवस्थापन गर्ने प्रक्रियामा हामी गयौँ। त्यसरी धेरै अहिलेसम्म हामीले 34 किसानको खरिद गरिदिएर बेचिसकेको अवस्था छ भने अनि यहाँबाट बढी भएको जस्तै हाम्रो प्रदेश राजधानी पोखरा गण्डकी प्रदेशको नजिकको हामी स्थानीय तह छौँ र यहाँबाट जिल्लाको सदरमुकुमसम्मलाई हामीले त्यो कृषिजन्य उत्पादनहरू बजारीकरणको निम्ति उहाँ पनि पुर्याउँथ्यौँ। यसरी आफ्नो यही अभाव भएकोलाई चाहिँ स्थानीय उत्पादनलाई चाहिँ डोर टु डोर पुर्याउने र त्यसको यहाँ बढी भएकोलाई फेरि मार्केटमा पुर्याउने गरी यसरी किसानको सबै उत्पादनहरू हामीले दुग्धजन्य र तरकारीहरू यसरी खरिद गरेर अहिले चाहिँ यो राहत स्वरूप यो काम पनि अगाडि बढाइरहेका छौँ र सबै किसानहरू यो प्रति चाहिँ हर्षितै हुनुहुन्छ। र यसबाट एउटा के लेसन छ भने हामीले स्थानीय यहाँका दुईजना निर्माण व्यवसायसँग जोडिएका व्यक्तिहरूलाई दुईवटा गाडी ल्याएर अहिले हामीले कृषि एम्बुलेन्सको रूपमा पनि त्यसलाई प्रयोग गरिरहेका छौँ। जति मानव स्वास्थ्यको हामीले चिन्ता गरेर बिरामी हुने बित्तिकै मान्छेलाई तत्काल हस्पिटल पुर्याउनु पर्छ भने कृषिजन्य उत्पादनलाई पनि तत्कालै त्यसको कलेक्सन गर्ने र त्यसलाई हामीले मार्केटमा पुर्याउने गरी कृषि एम्बुलेन्सको अवधारणाका साथ यो बिचमा अहिले हामी काम गरिरहेका छौँ। धन्यवाद धन्यवाद। ओके, म अब लेखनाथ पोखरेलजीकोमा जान चाहन्छु जो अध्यक्ष हुनुहुन्छ छत्रदेव गाउँपालिका अर्घखाँची। तपाईँहरूले चाहिँ स्थानीय टेलिभिजनबाट कक्षागत शिक्षकबाट विद्यार्थीहरूलाई अध्यापन गराउने समेतको काम गर्दै हुनुहुन्छ, कसरी कसरी जुटाउनु भयो चाँजो पाँचो? त्यति सजिलो थियो दिलभूषणजी? कस्तो थियो भने यो कोभिड 19 जुन छिमेकी मुलुक चाइनाबाट प्रारम्भ भयो यसका विभिन्न सङ्क्रमणहरू वैभवशाली मुलुकहरूमा जसरी फैलिएर आयो यो सङ्क्रमणबाट छत्रदेव गाउँपालिका पनि अछुतो रहन सक्ने अवस्था रहेन। यो सङ्कटको घडीमा यी चुनौतीहरूलाई अवस्थाको रूपमा स्थानीय सरकारहरू सबल र सक्षम छन् भन्ने प्रमाणित गर्ने गरी रचनात्मक ढङ्गबाट के काम गर्न सकिन्छ भन्ने मनन गर्दै गर्दा अहिले तत्काल देखिएका अरू कुराहरूमा पनि हामी चुकेका छैनौँ। धेरै कामहरू गऱ्यौँ र पछिल्लो समय पछिल्लो काम हो, यो धेरै पछिल्लो काम हो। यसी तयारी विद्यार्थीहरू बजारबाट आउने, दिदी आउने, अङ्क आउने, ठुल्ठुला मोबाइल ल्याउने र अहिले ती बच्चाहरू मोबाइल फेसबुकमा चल्ने र शिक्षाभन्दा बाहिर बरालिने अवस्था देखिसकेपछि यसलाई के गर्दा सकिन्छ? एउटा सङ्क्रमण त कोभिडको छ, अर्को सङ्क्रमण यो शिक्षामा बाट तिनीहरूलाई विषयान्तर हुनबाट रोक्नका लागि गाउँपालिकाले के मनन गर्यो भने यो बेलैमा हामीले यी नानी बाबुहरूलाई अहिले हामी भविष्यका कर्णधार होइन वर्तमानका हकदार पनि हुन् भन्ने महसुस गरेर नयाँ नीतिका साथ जानुपर्छ भन्यो। गाउँपालिकाले त्यो निर्णय गर्यो र हाम्रो शिक्षा शाखालाई त्यो कार्यक्रमको चाँजो माझो बिदाएर अहिले हाम्रो स्थानीय टेलिभिजन छ छत्रदेव गाउँपालिकाको छत्रदेव टेलिभिजन छ, त्यो टेलिभिजनमा दिनभरि हामी रेकर्ड गर्छौँ। साँझ 7 बजेदेखि त्यो टेलिभिजनमा क्लासहरू सञ्चालन हुन्छ, सबै विद्यार्थीहरूले त्यसलाई हेर्न सक्नुहुन्छ। युट्युबमा फेसबुकमा करस क्वेसन गर्न सक्नुहुन्छ, विषयगत सरहरू पनि त्यसमा उहाँहरूले संवाद छलफल गर्नुहुन्छ र यो एक खालको छत्रदेव गाउँपालिका मात्र होइन छत्रदेव गाउँपालिकाका साबिकका 8 गाविस अहिलेका 8 वडा र छिमेकी गाउँपालिकाका 2 वडा र छिमेकी जिल्लाका 2 वडा गरेर ठुलो विद्यार्थी सङ्ख्यालाई यसले राहत पुर्याउन सक्छ कि भन्ने हाम्रो एउटा प्रयास हो। यो खालि सकारात्मक भयो र अहिले मलाई के लाग्यो भने सङ्घीय सरकारले पनि भर्चुअल क्लास चलाउने भन्दाखेरि हामी सही मार्गमा रहेछौँ, बाटो बिराएको छैन छत्रदेवले भन्ने आफूलाई अनुभूति भएको अवस्था। म मेरा सबै दर्शक श्रोताहरूको ध्यान त्यतैतिर लान चाहन्छु। कति सजिलो थियो त लेखनाथजी, यो शिक्षकहरू आउनु पर्यो, विद्यार्थीहरू पनि तयार हुनु पर्यो, घरमा बसिरहेका विद्यार्थीहरू, यसको यसको परिणाम पनि राम्रै आइरहेको छ, यसलाई कसरी मूल्याङ्कन गरिरहेका छन् समुदायले? हामीले असाध्यै राम्रो फिडब्याक आएको छ। अहिले के माग बढेको छ भने एसीको मात्र होइन पनि सञ्चालन गरिदिनु पर्यो भन्ने खालको रिक्वेस्ट आएको छ, तर यो टाइम सेड्युल व्यवस्थापन गर्ने कुरा
टेलिभिजनसँग समय खरिद गर्ने कुरा र विषयगत टिचर व्यवस्थापन गर्ने कुराहरू यो जटिल अवस्था छ, तर त्यसका बावजुद पनि अहिले तपाईँलाई भन्न चाहन्छु म छत्रदेव गाउँपालिकाको बहुउद्देश्यीय सभा हल कक्षा कोठामा प्रेरित भएको छ, छत्रदेव टेलिभिजन गाउँपालिकाकै बहुउद्देश्यीय सभा हलबाट सञ्चालन भएको छ, यो ढङ्गबाट हामी जाँदै गर्दा साँच्चीकै हामीलाई आएका फिडब्याकहरू यो सकारात्मक सन्देश मात्र नभएर विद्यार्थीहरूलाई एउटा खालको पुनर्ताजगी गर्नका लागि सफल भएको जस्तो अनुभूति भएको। धन्यवाद, अत्यन्त सुन्दर। यो त हामी टेलिभिजन कर्मीहरूलाई पनि चुनौती भयो, एउटा टेलिभिजनलाई तपाईँले स्थानीय सरकारले स्थानीय तहमा कसरी शिक्षाका लागि अथवा कति सकारात्मकताका लागि प्रयोग गर्नुभएको छ भन्ने। म अब निमा ग्यालजन शेर्पाजीकोमा आउन चाहन्छु। निमा ग्यालजनजी हेलम्बु गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उहाँले आफ्नो गाउँपालिकामा हरेक घरमा चिकित्सक लिएर पुग्नु भएको छ स्वास्थ्य परीक्षण गर्नका लागि। कोरोनाको त्रासमा मान्छे कोरोनातिर मात्रै लागिरहेको बेलामा अरू बिरामीहरूले सेवा नपाइरहेको अवस्था हुनसक्छ अथवा अरू रोगहरू पनि हुनसक्छ भनेर चिकित्सक र घर घरमा काठमाडौँमा आएर औषधि किनेर, यदि कोही दमको रोगी छ, कोही प्रेसरको रोगी छ, कोही सुगरको रोगी छ अथवा कुनै दीर्घ रोगी, कोही क्षयरोगको रोगी छ भने ती दीर्घ रोगीहरूलाई औषधिको अभाव नहोस् भनेर यहाँबाट आएर किनेर गाउँहरूसम्म पुर्याउनु भएको छ। यति सजिलो काम हो यो, कसरी गर्नुभयो, कसरी सम्भव भयो, अथवा यो चेत कसरी आयो? हिमाजी के अरे, त्यस्तो छ, हामीले सुरुवातमै यो जुन COVID-19 यो लकडाउन हुनुभन्दा अगाडि नै हामीले एलेम्बु गाउँपालिकाले के सुरुवात गरेको थियो भने, हामी एलेम्बु गाउँपालिकामा प्रवेश गर्ने जुन त्यो के अरे जुन नाका छ त्यसमा चाहिँ हामीले हेल्प डेस्कको स्थापना गरेर चाहिँ त्यहाँ चाहिँ हामीले सुरक्षाकर्मी र हाम्रो स्वास्थ्यकर्मीको टोली सहित त्यहाँ राखेर हामीले कम्तीमा पनि एक काठमाडौँबाट यता ठुलो सङ्ख्यामा फर्किनेहरूको यो एउटा टेम्परेचर भयो नि टेस्ट गरेर मात्रै गाउँमा पठाइदिउँ भन्नेमा हामी सुरुवातमा त्यही लाग्यो। त्यसपछि नेपाल सरकारबाट लकडाउन भयो। त्यसपछि लकडाउन भइसकेपछि हामीले के महसुस गर्यौँ भने, अब हामीले धेरै तपाईँहरूकै मिडियाको मार्फतबाट हामीले सुन्यौँ कि नर्मल बिरामीहरूलाई काठमाडौँमा कुनै पनि हस्पिटलले भर्न समेत लिँदैन भन्ने खालको कुराहरू हामीले के अरे विभिन्न मिडियाबाट हामीले सुन्यौँ। अनि त्यसपछि त तपाईँको के हुने हो भने, त्यो के अरे धेरै खालको बिरामीहरू आउनु सक्छ र अहिले यो यो समय भनेको तपाईँ के हुन्छ नि गर्मी बढ्ने र यो चिसो चाहिँ घट्ने समयमा तपाईँको यो मौसमी रुगा खोकीले तपाईँको गाउँमा धेरै कुनै बस्ती नै त्यस्तो खालको अप्ठ्यारो स्थितिमा आउनु सक्छ भन्ने खालको हिसाबले हामीले महसुस गरेर हामीले के गर्यो भने भने त्यसपछि दुईवटा हाम्रो एलेम्बु गाउँपालिकामा त एउटा पनि डक्टर थिएन र एउटै डक्टर नभएपछि हामीले के गर्यौँ भने दुईवटा हाम्रो यहाँको एलेम्बुकै स्थानीय डक्टर हो उहाँ दुवैजनालाई कम्तीमा पनि यो समयमा तपाईँहरूले हाम्रो एलेम्बु गाउँपालिकामा आएर चाहिँ यहाँको पब्लिकलाई सेवा दिने काम गरिदिनुहोस् भने हामीले रिक्वेस्ट गर्थ्यौँ। उहाँहरू दुवैजना यहाँ आउनुभयो। त्यसपछि यहाँ के भइदियो भने फेरि मेरो चाहिँ के भन्ने हो भने, हामी त जनप्रतिनिधि हो, हामी चाहिँ रुममा क्वारेन्टाइनमा बस्ने, त्यसपछि के अरे स्वास्थ्य कर्मी साथीहरू तपाईँहरू चाहिँ फिल्डमा गएर के भन्छ त्यो के अरे पब्लिकको स्वास्थ्य परीक्षण गर्न जानुस् भनेर भन्ने हो भने त्यो त अन्याय हुनसक्छ। त्यसपछि मैले कुनै पनि दिन छोडेको छैन कि म आफै उहाँहरू सँगसँगै लिएर गाउँ गाउँमा प्रत्येक टोल टोलमा पुग्ने कोसिस गरेँ। मैले त्यहाँ के पनि देख्यो भने मैले सुरुदेखि भन्दै आइरहेको छु। एउटा कुरा के चाहिँ हो भने, यो अवस्थामा यदि हामी जनप्रतिनिधि साथीहरू ठाउँ ठाउँमा नपुग्ने हो भने त्यहाँ के देख्यो भने पब्लिकलाई यो कोरोना भाइरस भन्दा नि बढी मानव क्षति चाहिँ तपाईँ के हुन्छ यो अन्य रोगबाट, जस्तै प्रेसरको औषधि खाइरहेछ गाउँमा के भनिदिएछ अर्को एउटाले भन्यो भने त्यो धेरै औषधि खाने मान्छेहरूलाई चाहिँ बढी यो कोरोना लाग्छ है भनेर सुनाइदिएको छ। अनि अर्को मुटुको औषधि खाइरहेको त्यो मुटुको औषधि खाने साथीहरू धेरै औषधि खाने कतिपय ठाउँमा तपाईँको के भन्छ त्यो नियमित औषधि पनि छोडेर बसिरहेको अवस्था छ। र हामी गाउँ गाउँमा पुग्दाखेरि कतिपय ठाउँमा तपाईँको के भन्छ कसैको प्रेसरको औषधि सकेछ, कसैको मुटुको औषधि सकेछ, कसैको तपाईँको सुगरको औषधि सकिरहेछ र यो अवस्थाले एकदम दरदर अवस्था आउने रहेछ भनेर हामीले त्यहाँदेखि तुरुन्तै त्यो फिल्डमै तपाईँको किनभने यहाँ कहाँबाट गरेर निर्णय भएको होइन, हामी त्यो फिल्डमै निर्णय गर्यौँ कि अबदेखि यो के अरे यो जुन दीर्घ रोगीहरूलाई तुरुन्त हामीले औषधि काठमाडौँमा गएर किनेर चाहिँ दीर्घ रोगी घरमा पुर्याउनु पर्छ, यो यो हाम्रो दायित्व हो भनेर हामी त्यो फिल्डमै निर्णय गरेँ। हामीले फिल्डबाट नै त्यो गरेर अहिले हामीले सङ्कलन गरिसकेको छ नै एलेम्बु गाउँपालिकामा झनै 250-300
खानाको हारिमा यो दीर्घ रोगी रहेछ। त्यसकारण चाहिँ हामी त्यो दीर्घ रोगीलाई हामी त्यो टाइममा सबैको नाम सङ्कलन गरेर लियो, फोन नम्बर हामीले टिपेर लिएर आयौँ। त्यसपछि हामी एउटा स्वास्थ्य टोली एक दिन यहाँ समय निकालेर काठमाडौँ गयो। फेरि अप्ठ्यारो रहेछ काठमाडौँमा, तपाईँ के भन्छ एक ठाउँमा त्यो यो के अरे यो औषधिहरू नपाउँदो रहेछ, ठाउँमा ढुल्नुपर्ने, तपाईँको प्रेसरमा एउटै मान्छेले खाने नहुँदो रहेछ, एउटाले एउटा कम्पनीको खाने, एउटाले एउटा कम्पनीको खाने, त्यस गर्दाखेरि तपाईँ धेरै ठाउँमा पुग्नुपर्ने र त्यसपछि मुटुको औषधि बिरा अर्को ठाउँमा खोज्नुपर्ने। तर हाम्रो अप्ठ्यारो त भयो, तर हामी हाम्रो काम हामीले अप्ठ्यारोको टाइममा नै हामीले अप्ठ्यारो मान्नु भएन र गाउँपालिकाले हाम्रो दायित्व हो भनेर हामीले गएर खोजेर अहिले झन्डै हामीले यलम्बु गाउँपालिकाले जस्तै अस्ति यो के अरे नयाँ पत्रिकामा आएको थियो, अब नेपालमा दीर्घ रोगीहरूको चाहिँ तपाईँ के भन्नु ठुलो औषधि नपाउने स्थितिमा छ भन्ने खालको कुरा आयो। त्यसपछि हामी यलम्बु गाउँपालिकाले अहिले 3 महिनालाई पुग्ने खालको दीर्घ रोगी। निमाजी, तपाईँको कुरा सुन्दै गर्दा कस्तो लाग्छ भने यो विपदले अवसरहरू लिएर आउँछ भने जस्तै स्थानीय सरकारले आफ्नो आफ्नो क्षमता पनि महसुस गर्ने मौका पायो र तपाईँले आफैले आफ्नो गाउँपालिकाको नारी पनि छाम्नु भयो, जसरी डाक्टरले एउटा रोगीको छाम्छ, मेरा गाउँपालिकामा यति दीर्घ रोगी छन् भन्ने थाहा पाउनु पनि एउटा अवसर हो। अथवा म आउँछु यो बारे हामी सल्लाह गर्छौँ, तपाईँहरूलाई अधिकारका हिसाबले केन्द्रले प्रदेशले कुन हदसम्मको अधिकार दिनुपर्छ, तपाईँहरू भावी कार्यक्रमहरू कसरी अगाडि बढाउन चाहन्छु, तिनीहरू पनि छलफल गर्दै जाउँला। अब म सुर्खेत जान चाहन्छु, म कर्णाली प्रदेश यति ढिलो जाने इच्छा थिएन तर कुरा गर्दै गर्दा ढिलो ढिलै भयो, ठिकै छ। कर्णालीबाट कविन्द्र केसी हुनुहुन्छ, कविन्द्र केसी चाहिँ सिम्ता गाउँपालिका सुर्खेतबाट हुनुहुन्छ। उहाँहरूले चाहिँ एक आफ्नै किसिमको एउटा मोडल त्यो क्वारेन्टिनमा राख्ने, कन्ट्याक्टहरूको ट्रेसिङ गर्ने, भलन्टियर्सहरूलाई मोबिलाइज गर्ने आफ्नै केही विधिहरू बनाएर परिचालन गरिरहनु भएको छ। मलाई त्यसलाई अलिकति व्याख्या गरिदिनुहुन्छ कविन्द्रजी, तपाईँहरूले सिम्ता गाउँपालिकामा कोरोना भाइरस विरुद्ध कस्तो खालको काम कसरी गर्दै हुनुहुन्छ? धन्यवाद। सबैभन्दा पहिले त म दिलभूषणजी लगायत तपाईँको टेलिभिजनलाई मेरो तर्फबाट र पालिकाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। खास गरी विश्व मानव समुदाय कोरोना भाइरस अर्कोतर्फ भइरहेको बेला यसलाई एक हिसाबले साङ्केतिक हिसाबले तेस्रो विश्वयुद्ध हो भन्ने रूपले हामीले चाहिँ व्याख्या गरिरहेको अहिलेको परिस्थितिमा खास गरी यो कोरोना भाइरसलाई नियन्त्रणका निम्ति रोकथामका निम्ति हामीले अलिकति विकेन्द्रित योजना निर्माण गर्नुपर्छ भन्ने हिसाबका आधारमा आम नागरिकहरूको सहभागिता हुनुपर्छ भन्ने हिसाबले हामीले खास गरी इकाइ कार्य टिम अथवा युनिट एक्सन टिम गठन गरेका छौँ र यो खास गरी हामीले गाउँपालिका लेभलमा 17 सदस्यीय अध्यक्षको अध्यक्षतामा गठन गरेका छौँ। यसरी हाम्रो 9 वटा वडा भएको छ र त्यसमा पनि वडाको वडा अध्यक्षको अध्यक्षतामा हामीले 11 सदस्यीय गठन गरेका छौँ भने बस्ती स्तरमा हाम्रो 8 वटा गाउँ विकास समितिबाट 9 वटा वडाको रूपमा रूपान्तरण भएको छ। त्यसैले हामीले चाहिँ 72 वटा टिम खास गरी बस्ती स्तरमा टोल स्तरमा गठन गरेका छौँ। खास गरी सबै गरी 476 जना यो चाहिँ युनिट एक्सन टिममा सङ्गठित हामीले भएका छौँ र 5,595 घरधुरी छ। यसको हिसाबले हेर्दा करिब 11-12 जना प्रत्येक सदस्यको जिम्मामा हुन्छ। तसर्थ यो युनिट एक्सन टिमले खास गरी पालिका गाउँपालिकाको तर्फबाट अथवा स्थानीय तहको तर्फबाट हुन त यसलाई रोकथामका निम्ति विश्वका आम सम्पूर्ण सरकारहरू नागरिकहरू एकाकार भएर लड्नुपर्ने कुरा त छँदैछ, तर पनि स्थानीय तहको तर्फबाट हामीले के गर्यौँ भन्दाखेरि युनिट एक्सन टिम भोलिन्टियर बेसमा गठन गर्यौँ। यसले 4 वटा काम गरिरहेको छ अहिलेसम्म। मलाई लाग्छ यो विकेन्द्रित योजना निर्माण गर्दा कामलाई सहज हुने कुरा र हामी सबै स्थानीय तहको तर्फबाट, प्रदेश सरकारको तर्फबाट अथवा सङ्घ सरकारको तर्फबाट पनि यसलाई विकेन्द्रित योजना निर्माण गरी सबैले यसलाई रोकथामका निम्ति सहभागिता निर्माण गरियो भने सहज हुँदो रहेछ भन्ने कुरा करिब यो 20-25 दिनको जुन प्र्याक्टिसबाट मैले चाहिँ त्यो अनुभव गरेको छु। तसर्थ यो टिमहरूले करिब 476 जना सहभागी हामी छौँ यसमा, गाउँपालिकाका प्रतिनिधिहरू, कर्मचारीहरू, स्वयंसेविकाहरू, सुरक्षा निकाय, स्वास्थ्य कर्मी सबैको चाहिँ त्यसमा सहभागिता छ, आफ्नो आफ्नो युनिट छ। यसले चाहिँ पहिलो काम के गर्छ भन्दाखेरि विदेशबाट आएकाहरूको रेकर्ड अथवा विवरण तयार गर्ने कुरा, त्यसको चाहिँ सङ्कलन गर्ने कुरा र त्यसलाई व्यवस्थापन गर्ने काम हामीले पहिलो काम गर्छौँ। त्यो काम कसरी गर्छौँ विकेन्द्रित रूपमा गर्छौँ। बस्ती स्तरबाट 30-50 वटा घरधुरीहरूमा त्यो 5 जनाको जिम्मेवारी हुन्छ र यसका आधारमा यसको सँगसँगै विदेशबाट अथवा थर्ड कन्ट्री हुनसक्छ अथवा भारतबाट हुनसक्छ, हाम्रो गाउँपालिकाको अवस्था वर्तमान अवस्था हेर्दाखेरि
वार्षिक रूपमा विदेश जानेहरुको चाँचोन 4481 जना रहेको छ र यसको सँगसँगै अलिकति रिस्कमा रहेका जनसङ्ख्याहरुको पनि हामीले गत साल 74 जुन खालको गरिबी नक्साङ्कन गर्यौँ त्यसबाट ज्येष्ठ नागरिकहरूको सङ्ख्या 778 जना रहेको छ दीर्घ रोगीको सङ्ख्या 5,554 रहेको छ भने अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या 497 रहेको छ तसर्थ ज्येष्ठ नागरिकहरू दीर्घ रोगीहरू अपाङ्गता भएका व्यक्तिहरू र एक महिला 803 जना छ यिनीहरूलाई विशेष निगरानी गर्नुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो एक्सन टिमले काम गरिरहेको विद्यमान अवस्था छ र यो यो लकडाउन पछि खास गरी 4481 जना मध्ये हाम्रो गाउँपालिकाभित्र यसको तथ्याङ्कका हिसाबले हेर्दाखेरि चान्चुन 214 जना आइसक्नु भएको छ र त्यो लकडाउनको केही दिन अगाडि र केही दिन पछाडि गरी आइरहनु भएको छ तसर्थ सबैभन्दा पहिले हामी यो जुन 72 बस्ती स्तरका टिमहरू 9 वडाको टिम र पालिकाको एउटा टिमको तर्फबाट हामीले उहाँहरूको अवस्था विश्लेषण गर्ने काम गर्यौँ र त्यसपछि हामीले रिकग्नाइज गर्छौँ अथवा पहिचान गर्छौँ विश्लेषण गर्छौँ सचेतना अभिवृद्धि गर्ने गरिरहेका छौँ सबै टिमको तर्फबाट आफ्नो क्षेत्राधिकार छ यसको सँगसँगै यसलाई चाहिँ निरन्तर फलो अप गर्ने काम गरिरहेका छौँ अनि हेड टु हेड मिटिङ पनि गर्छौँ खास गरी यतिखेर अब अलिकति खास गरी अब दूरीको लाई पनि व्यवस्थापन गर्नुपर्ने भिडभाड पनि गर्न नमिल्ने कुरा यसको सँगसँगै अब बैठकहरू पनि आपतकालीन बाहेक बैठकहरू पनि गर्न नसक्ने भएको हुनाले फोन कन्भर्सेसन गर्छौँ र यो रेगुलेट हामीले के गर्छौँ भन्दाखेरि प्रत्येक दिनको 24 घन्टाभित्र खास गरी बस्ती स्तरबाट वडाको वडाध्यक्षलाई रिपोर्ट गर्नुहुन्छ कुनै पनि विदेशबाट आएका ती 214 हुनुहुन्छ उहाँहरूको अवस्था के छ केही सामान्य रुगाखुकी अथवा योसँग अन्तर सम्बन्धित कुनै लक्षणहरू मिलेको छ भने त्यसलाई चाहिँ तत्काल वडाध्यक्षलाई खबर गरेर वडाध्यक्ष मार्फत साँझ 7 बजेपछि वडाध्यक्षको तर्फबाट खास गरी गाउँपालिकालाई चाहिँ उहाँहरू चाहिँ खबर गर्नुहुन्छ र त्यसपछि हामी स्वास्थ्यकर्मीको टिम र सुरक्षाकर्मी लगायत त्यहाँ आवश्यक पर्ने टिम सम्बन्धित ठाउँमा जाने वा फोन मार्फत कन्भर्सेसन गरेर त्यहाँको स्थानीय टिम मार्फत पनि उसलाई के गर्नुपर्छ गर्ने कुरा कविन्द्रजी तपाईँको आवाज टुट्यो ठिक छ अलिकति ब्यान्डविड्थको इस्यु छ ठिक छ मैले तपाईँको कुरा बुझेँ म कुनै समय आर्मीले गर्ने कोम अपरेसन अथवा यो अलिकति ढङ्ग पुऱ्याएर माछा मार्नेले सबै पुवालहरू बन्द गरेर माछा मारे जस्तै तपाईँले जुन सङ्क्रमणमा पर्न सक्ने सम्भावित जोखिम समूहका मान्छेहरूलाई जुन रूपले तपाईँहरूले चाहिँ काहीँ कतै रूपमा नछुटोस् भनेर एउटा मास मोबिलाइज गरे जस्तो गरेर डिफ्रेन्ट लेयर्सहरू बनाएर डिफ्रेन्ट फोर्सहरू बनाएर तिनको कार्य विभाजन गरेर जसरी लागतहरू लिने काम भयो र जसरी त्यसलाई सम्बोधन गर्ने प्रयत्न गर्नुभयो त्यो आफै एउटा नमुना थियो यो तपाईँहरूको नमुना अरू साथीहरूले पनि सिकुन् भोलि यो सङ्क्रमण फैलिन नपाओस् यो एकचोटि मात्रै आउने रोग होइन यस्तो रोग फेरि पनि आउन सक्छ बढ्न सक्छ पटक पटक आउन सक्छ यसले हामीलाई एक किसिमको एउटा पूर्वाधार बनाउने बलियो आधार पनि हो भन्ने हिसाबले तपाईँको कथा सुन्न मन लागेको यो यो विषयमा यसलाई प्राविधिक रूपमा यसलाई व्यवस्थापनको रूपमा अथवा परिचालनको रूपमा यस यसलाई सहयोग गर्ने यसको यसको विशेषज्ञता तपाईँहरूलाई उपलब्ध गराउने जनस्वास्थ्य क्षेत्रमा काम गर्ने साथी हुनुहुन्छ नरबहादुर कार्कीजी नरबहादुरजी तपाईँलाई नर जिल्लामा कार्यक्रममा स्वागत गर्छु तपाईँले सिमता जस्तै अन्य कतिवटा गाविसहरूमा कसरी समन्वय गरेर काम गर्दै हुनुहुन्छ अनि स्थानीय सरकारहरू कति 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 उत्साहित छन् यो काममा धन्यवाद दिलभूषण सर यो चाहिँ के भन्दा अघि ब्याकग्राउन्डमा तपाईँले भन्दै हुनुहुन्थ्यो नि त्यो के अरे यो टफ टक एउटा टेलिभिजनको प्रोग्राम हो अनि सडनली अचानक सूर्य एक ठाउँमा रोकिएर हाम्रो सबैको नर्मल जीवन अर्को ठाउँमा पुग्यो जहाँ हामीले फरक हिसाबले सोच्नुपर्ने भयो हामी पब्लिक हेल्थको मान्छेहरू पनि हिजोसम्म बाहिर निस्केर अफिसमा या काहीँनिर तथ्याङ्कहरू केलाएर बस्ने मान्छेहरू कोठाभन्दा बाहिर ननिस्किने भएपछि के गर्ने त अब एकछिनको लागि त केही दिनको लागि त हामी जेरो थट मोडल भन्छ नि सोच्नै नसकिने र हाम्रो दिमागले काम नगर्ने ठाउँमा गयौँ अनि बिस्तारै बिस्तारै सोच्दै अब अघि हाम्रो अध्यक्षज्यूहरूले मेयर साहबहरूले भन्नुभयो कति सराहनीय र कति प्रशंसनीय कामहरू गर्नु भएको छ कि हाम्रो गाउँको हाम्रो देशको विशेषता के छ भन्दा हाम्रो नगर नगरमा गाउँ गाउँमा हिरोहरू हुनुहुन्छ नगर नगरमा गाउँ गाउँमा मात्र होइन बस्ती बस्तीमा पनि त्यत्तिकै सराहनीय काम गर्ने हिरोहरू हुनुहुन्छ भन्ने हो भने हाम्रो देशमा 52,000 स्वयंसेविकाहरू हुनुहुन्छ जो बिना तलबको गएको 25-30 वर्षदेखि यो देशलाई सेवा गर्नु भएको छ ती स्वयंसेविकाहरूलाई अहिले हामीले परिचालन गर्न सक्यौँ भने अथवा
गाउँमा अहिले शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई उहाँहरूको अहिले स्कुल जानु पर्दैन, पठन पाठन गर्नु पर्दैन, उहाँहरूलाई एउटा टोलको जिम्मा दियो भने, अथवा स्वयंसेवीहरू हुनुहुन्छ पार्टीको सक्रिय कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई केही जिम्मेवारी दियो भने, मेरो विचारमा हाम्रो देशका सबै मान्छेहरू यो कोरोना विरुद्ध केही योगदान गर्न चाहन्छन्। तर कहीँ कहीँ हामी कस्तो लाग्छ भन्दा गाउँपालिका नगरपालिका या माथि केन्द्र सरकार पनि अब यो त मैले धान्नुपर्छ, सकी नसकी मलाई जसरी पनि यसलाई टार्नुपर्छ भन्ने जुन एउटा बोझ र भारीले थिचिनुपर्छ त्यसलाई अलिकति तल पनि दिन सिकौँ, एउटा टोललाई टोलको जिम्मा दिन सिकौँ, एउटा बस्तीलाई बस्तीको जिम्मा पनि दिन सिकौँ, यसरी कस्तो होला त भनेर हामीले सोच्दै जाँदा हामीले युनिट एक्सन टिमको एउटा आइडिया बनायौँ। यसमा भलन्टियरहरूको ठुलो समूह छ, यसमा वेबसाइट बनेको छ, मोबाइल एप्स बनेको छ, अनि यसको इन्फोग्राफिक एउटा भिजुअल बनाएको छ, सिम्ताको हामीले एउटा भिजुअल बनायौँ। अहिले खास गरी दिलबहादुर सर, अहिले 5 गाउँ र नगरपालिकाहरू, जाजरकोटको भेरी नगरपालिका, सुर्खेतको सिम्ता नगरपालिका, गोर्खाको सिरान्चोक, उदयपुरको लिम्चुङबुङ, यो 5 एउटा आइडियल्ली तपाईँ चाहिँ अघि हाम्रो सिम्ताको अध्यक्षज्यूले भने जस्तै उहाँहरूले बस्तीको डाटा पारिवारिक विवरण ल्याएर कस्ता कस्ता मान्छे छन्, को को छन्, कसलाई अप्ठ्यारो पर्न सक्छदेखि लिएर कसलाई तपाईँ चाहिँ हामीले सामाजिक सुरक्षा दिनुपर्छ, यावतको एउटा मानिलिउँ कि हामी 2 पछिसम्म यसै गरी जाँदैछौँ भने त्यस्तो खालको एउटा वर्स सिचुएसनको लागि तयारी कसरी गर्ने त स्थानीय सरकारले? आज चामलको बोरा समातेर गएर एउटा चोकमा उभिन त सजिलो हुन्छ, तर यही अवस्था 7 महिना 8 महिना 1 वर्ष 2 वर्ष गयो भने हामी त्यति बेला कुन सिस्टम र के डेटाको आधारमा कस्तो खालको हामी तपाईँको चाहिँ एउटा एउटा गाइडलाइनको आधारमा हामी अपरेट गर्छौँ होला? हो, यो एउटा दीर्घकालीन सोचबाट चाहिँ यो कार्यक्रमको प्रस्ताव आयो र अहिले चाहिँ स्वास्थ्य मन्त्रालयले अस्ति विज्ञहरूको टिमले चाहिँ यसलाई देशव्यापी लैजाने भनेर चाहिँ सुझाव गरेको छ र स्थानीय विकास मन्त्रालयसँग पनि कुरा भइरहेका छ र खास गरी कर्णाली प्रदेश सरकारले आफ्नो कर्णाली प्रदेशको सबै गाउँपालिका नगरपालिकाहरूमा यो युनिट एक्सन टिम र बस्ती बस्ती स्तरमा टिमहरू बनाएर अगाडि बढ्ने भनेर सोच बनाइरहेका छ। ओके, हुन्छ, धन्यवाद धन्यवाद नरबहादुरजी। म अब फेरि तेह्रथुमतिर लाग्छु, म्याग्लुङतिर हामीसँग सञ्जय कुमार तुम्बा आम्फेजी हुनुहुन्छ। सञ्जयजी, अघि तपाईँले प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो कि थोरै अधिकारको कुरा गर्न खोजे जस्तो लागेको थियो। सञ्जयजी, तपाईँ हुनुहुन्छ? तपाईँले अलिकति अधिकारको कुरा गरे जस्तो लाग्यो। केन्द्रबाट हुन त अहिले तपाईँहरूको बजेट पनि बनाउने समय हो वास्तवमा यति बेला, तर एउटा यस्तो महामारी आयो कि महामारीका लागि तपाईँहरूसँग भएकै सीमित साधन स्रोत परिचालन गर्नुपर्ने स्थिति छ। केन्द्रबाट चाहिँ बजेट बनाउने कुरा अथवा अरू थप केही सञ्चार भएको छ तपाईँहरूसँग? सङ्घले तपाईँले गरिरहेको काममा यस कुनै किसिमको सहयोगको अपेक्षा छ? अहिलेसम्म चाहिँ भाषण चाहिँ सुनिएको छ, केही कुराहरू आएको छैन। हामीले स्थानीय तहबाट चाहिँ यो सञ्जयजी, तपाईँको आवाज बिग्रियो। ठिक छ, सञ्जयजीको आवाज बिग्रियो। दोस्रो फेरेजको कार्यक्रममा हामीले फेरि सञ्जयजी पहिलो नै दोहोऱ्याउनु पर्छ, तपाईँको आवाज बुझिएन। पहिलो फेरेजको कार्यक्रम त हामीले करिब करिब राहत वितरणको कार्यक्रम सकिसकेका छौँ। दोस्रो फेजको कार्यक्रममा हामीले तयारी गरेका छौँ, भर्खरै नगरपालिकाको मिटिङ बसिसकेका छौँ। दोस्रो फेजको कार्यक्रममा हामीले पूर्ण लकडाउन गरेर प्रत्येक नाकामा चाहिँ स्वयंसेवक परिचालन गरेका छौँ। त्यस पछाडि दोस्रो फेजको कार्यक्रम राहत वितरणको कार्यक्रम गरेका छौँ र यो भन्दा मध्ये सरकारबाट सीमित मात्र तेह्रथुम जिल्लालाई 300 मात्रै आएको हुनाले अहिले धेरै परिवारले यो आरडिपिटी गर्न पाएमा राम्रो हुन्थ्यो भने हामी त्यसित स्रोत साधन छ, त्यो अधिकार पायो भने हामी किनेर जनताको आरडिपिटी त्यसो फ्रेसको कार्यक्रममा हामी यो राहतको वितरणको कार्यक्रम धेरै। ठिक छ, तपाईँको आवाज त्यति स्पष्ट आएन, म लेखनाथजीकोमा जान चाहन्छु। लेखनाथजी, तपाईँको छत्रदेवतिर जान चाहन्छु। लेखनाथजी, तपाईँले अघि आफूले आफ्नो इनोभेसनमा स्थानीय तहमा टेलिभिजनबाट
कक्षा सञ्चालन गरेको भन्नुभयो त्यस्तै तपाईहरुले त्यहाँको क्वारेन्टाइन व्यवस्थापनमा पनि तपाईहरुको विशेष व्यवस्था गर्नुभयो यो सबै गर्न अहिले तत्काल तपाईले समय चाहिँ तपाईले वास्तवमा बजेट बनाएर बस्नुपर्ने हो सर केन्द्रबाट प्रदेशबाट तपाईहरुको थप कम्युनिकेसन केही भएको छ केही अर्थ मन्त्रालयले केही खालका सीमाहरू दिएको छ र बजेट बढाउने तयारीमा हामी लाग्ने बेला अहिले भर्खरै तपाईँसँग सम्वाद यो भिडियो सम्वाद गर्नुभन्दा पूर्व पनि मैले प्रदेश सरकारलाई दुईवटा पत्र मात्रै चलानी गरेँ र जुन समपूरक र विशेष अनुदानमा दिने वैशाख मसान्तभित्र बजेट माग्ने त्यसका लागि डिपिआर तयार हुनुपर्ने यी कुराहरूका लागि यो विशेष परिस्थितिमा समय लम्बाउनुपर्छ र कतिपय हाम्रा हामीले सञ्चालन गरेका योजनाहरूलाई जस्तै साल वर्षाली ठेक्कालाई बहुवर्षीयमा लानका लागि मैले अहिले प्रस्ताव पेस गरेको छु र यो सँगसँगै यो चुनौतीसँग हाम्रा दैनिक कार्यहरूलाई पनि कतै न कतैबाट लाग्ने र विशेष गरेर यो कोरोना भाइरसका कारणले सङ्क्रमण फैलन सक्ने सम्भावनालाई रोकथाम गर्ने विधिमा गाउँपालिका केन्द्रित छ तपाईँले भने जस्तै हामीले छत्रदेव गाउँपालिकामा प्रारम्भमा हामीले यसका बारेमा सचेतीकरण गराउन जरुरी ठान्यौँ र फागुनको पहिलो हप्ता हामीले एउटा खालले सूचना जारी गऱ्यौँ र फागुन चैतको तिन गते हामीले जस्तै डब्लुएचओले जारी गरेका इन्सेकले जारी गरेका र हामीले पनि गुगलबाट केही तानेका कुराहरू राखेर यहाँ हाम्रा डक्टरद्वारा सबै निर्वाचित जनप्रतिनिधि राष्ट्रिय कर्मचारी त्यसै गरी नागरिक समाज राजनीतिक दलहरूलाई एउटा खालको अन्तर सम्वाद जस्तो कार्यक्रम गरियो त्यो कार्यक्रमका कारणले गाउँमा एउटा खालको सचेतना फैलाउन सजिलो भयो र क्वारेन्टाइन व्यवस्थापन गर्न पनि उहाँहरूको सबैको साथ लिन सफल भएका छौँ अहिले परिस्थिति के बन्यो भने निर्वाचनमा सबैले झन्डा बोक्नुभयो पार्टी खोज्नुभयो तर अहिले कोभिड नाइन्टिन विरुद्ध एकाकार भएर बनाएर एउटै बाटोबाट सबैलाई यात्रा गराउन हामी सफल भएका छौँ त्यो छत्रदेव गाउँपालिकाको सबैभन्दा ठुलो सम्पत्तिको रूपमा रहेको छ त्यति मात्र गरेनौँ हामीले हामी निर्वाचनले निर्वाचनका बेलामा घोषणा पत्र बाँडेर चुनावमा जित गयौँ म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्यौँ र अहिले कोभिड नाइन्टिनको बारेमा यस्ता खालका ब्रोसरहरू प्रत्येक घर घरमा लाने र ती घर घरमा लाँदै गर्दा उहाँहरूलाई एउटा पाठ्य सामग्री पनि बनोस् र त्यसले अध्ययन पनि गरोस् त्यो मात्रै नभएर हामीले आफै गाउँपालिकाले मास्क उत्पादन गर्ने स्थानीय टेलरहरूलाई रोजगारी पनि दिने र यही यहाँ भएको जनसङ्ख्या 25,336 जनसङ्ख्यालाई पुग्ने गरी मास्क वितरण गर्ने काम पनि हामीले सम्पन्न गऱ्यौँ क्वारेन्टाइनको विषयमा हामीसँग तिनवटा एम्बुलेन्स हामी निर्वाचित भइसकेपछि गाउँपालिकाले भित्र आएको छ ती तिनवटा एम्बुलेन्सलाई हामीले चुस्त दुरुस्त अवस्थामा राख्ने हामीसँग एउटा पिएससी छ यो वर्ष हामी त्यसलाई 1500 हस्पिटलमा प्रेरित गर्ने अभ्यासमा पनि अगाडि बढेका छौँ त्यसलाई त्यसमा 4 बेडको व्यवस्थापन गरेका छौँ भने अरू 5 क्वारेन्टाइनहरू व्यवस्थापन गरेका छौँ 5 क्वारेन्टाइन मध्ये 3 क्वारेन्टाइनमा हेलिप्याडको समेत व्यवस्थापन गरेका छौँ क्वारेन्टाइनभित्र हामीले त्यहाँको भौतिक संरचना र त्यहाँ बस्ने मान्छेहरूलाई एउटा खालको होम इन्भाइरोमेन्ट क्रिएट गर्नका लागि त्यहाँ चाहिने वाइफाईको व्यवस्था इलेक्ट्रिसिटी जाँदा सोलर बत्तीको व्यवस्थापन त्यति मात्र होइन बालबच्चाहरू छन् भने त्यहाँ भलिबल खेलकुदका सामग्रीहरू दिने र सामाजिक दूरी कायम गरेर गर्न सकिने क्रियाकलापहरू गर्ने र उहाँहरूलाई बिहान ब्रेकफास्ट दिउँसो उहाँहरूलाई 12 खाना त्यसपछि 3 फेरि खाजा साँझ डिनर यो खालको सेड्युलमा उहाँहरूलाई एउटा होमली इन्भाइरोमेन्टमा राख्ने र कतिपय घरहरूलाई होम क्वारेन्टाइन गर्नुपर्दा चुनाको बोरा लाने र त्यो घरलाई चुनाले घेरिदिने एउटा लचपट रेखा बनाइदिने ताकि त्यो घरमा अरू मान्छेहरू नगइदिउँ त्यो घरका मान्छेहरू बाहिर पनि नजानुस् खेती किसानीको बेला भएकोले खेतीबारी गर्न समेत मिल्ने गरी हामीले 5 रोपनी 10 रोपनी उहाँको घर एरियालाई घेराबन्दी गर्ने खालको पनि हामीले नयाँ तरिका ल्याएका छौँ त्यति मात्र होइन तपाईँ बिचमा मैले कतिपय कुराहरू सार्वजनिक गर्न मिल्दैन मलाई थाहा छ स्पेनमा के भइरहेको छ इटालीमा के भइरहेको छ पूर्व तयारी गर्दाखेरि अप्नाउनु पर्ने सावधानी कतिपय सार्वजनिक नगर्ने कामको पनि छत्रदेव गाउँपालिकाले तयारी अवस्थामा राखेको छ यसलाई भले अहिले नामाङ्करण गर्दा हामीले केही कुराहरू डम्पिङ साइटको रूपमा निर्माण हुँदै गरेको भनेका छौँ तर आवश्यक परेको खण्डमा हामीले आज जसरी छत्रदेव गाउँपालिकाको बहुउद्देश्यीय सभा हल कक्षामा परिणत भयो हामीले विद्यार्थी त्यहाँबाट पढाउने कल्पना गरेका थिएनौँ त्यो खालको रणनीतिका साथ गाउँपालिका अगाडि प्रत्येक क्वारेन्टाइनमा 1-1 एमबिबिएस डक्टरलाई हामीले व्यवस्थापन गरेका छौँ र त्यहाँ सुरक्षाकर्मीको पनि व्यवस्थापन गरेका छौँ र त्यहाँको वातावरणलाई हेर्दै गर्दाखेरि आइसोलेसन सेन्टर सेनिटाइजरको कुरा कुनै पनि ठाउँ अभाव नहुनेबाट बढेको अवस्था तपाईँहरू सबै 101 काम गर्नु भएको छ त्यही भएर पनि तपाईँप्रति एक किसिमको सम्मान पनि प्रकट गरौँ यो कार्यक्रमको माध्यमबाट भन्न खोजिरहेको छु सतीशजीकोमा जान चाहन्छु तल मधेसमा हुनुहुन्छ सप्तरीमा सतीशजीले पनि लेखनाथजीको जस्तै विभिन्न कामहरू गर्दै हुनुहुन्छ मलाई एउटा सोध्न मन लागेको प्रश्न चाहिँ के हो भने तपाईँहरूलाई केन्द्र सरकार संघीय सरकार र प्रदेश सरकारको केही निश्चित निर्देशन छ तर तपाईँहरू त्योभन्दा एक त माथि उठेर आफ्ना नागरिकहरूको सेवामा तल्लिनुहुन्छ तपाईँले यो कुरा याद गर्नुभएको छ कि भोलि सङ्घले अथवा प्रदेशले यो प्रक्रिया मिलेन
अथवा केही त्यस्तो भन्न सक्छ भोलि तपाईँले फेरि त्यसको हिसाब किताब त बुझाउनु पर्ने हुन्छ त्यो कुराहरूलाई कति मध्यनजर गर्नुभएको छ अथवा केन्द्रले अथवा प्रदेशले यो कुरा मनन गर्दै हुन्थ्यो भन्ने त्यस्तो केही अपेक्षा पनि छ जसले तपाईँलाई यो महामारी लड्न विरुद्ध लड्न अलिक सजिलो हुन्छ भन्दा पहिला त दाइ हामीलाई त यो छ कि केन्द्र होस् अथवा प्रदेश होस् कहीँ कसैले बजेट बनाए पनि कहीँ कसैले केही गरे पनि उहाँहरूलाई कहीँ काम गर्ने ठाउँ छैन काम गर्नको लागि त्यही स्थानीय तहलाई उहाँहरूलाई खोज्नै पर्यो चाहे नेपाल अधिराजको जुनसुकै 753 स्थानीय तहमा जतिवटा छ त्यही आएर उहाँहरूले काम गर्नु हामी चाहिँ डाइरेक्ट फर्स्ट फेजको जुन हाम्रो जुन छ यो जनतासँग डाइरेक्ट प्रत्यक्ष रूपमा हामीले भोग्नुपर्ने बुझ्नुपर्ने सबै हामीले नै गर्नुपर्ने स्थिति हुन्छ स्थानीय तहले र यहाँ विभिन्न मिडियामा पनि धेरै किसिमको आयो कि स्थानीय तहले गर्न नसकेको काम स्थानीय तहले केही गरेका छैन यो गरिरहेको छैन म त यो भन्छु दाइ आजको डेटमा स्थानीय तहले जति गरिदिया छ त्यति नगरिदिएको भए आज यो स्थानीय तह नभइदिएको भए यो देशमा कोरोना भाइरसको यो COVID-19 महामारी अझै के न के हुन्थ्यो आज फर्स्ट फेजमा स्थानीय तहको जनप्रतिनिधिहरू आफ्नो जी जानको ख्याल नराखेकन चाहिँ डे टु डे रूपमा फिल्डमा जानुपर्ने स्थिति छ उसमा पब्लिकसँग भेट्नुपर्ने स्थिति छ क्वारेन्टाइनमा गएर भेट्ने स्थिति छ कोही बाहिरबाट आयो भने फर्स्ट उसँग भेट्नुपर्ने स्थिति भएको हुनाले सबै थोक छ र त्यसै कारण चाहिँ हामीले कुनै नियम मिचेर आफ्नै नियम नबनाएर आखिर जो पैसा आएछ त्यही पैसाबाट डाइरेक्ट जनतालाई उपयुक्त हुने जनतालाई बचाउनको लागि जनताको सुरक्षामा खटाउनको लागि हामीले सबै स्थानीय तहले आफ्नो आफ्नो हिसाबले त्यसलाई चाहिँ कन्भर्ट गरेर गरेका छौँ र अहिले प्रदेश सरकार र केन्द्र सरकारको पनि निर्देशन के आएछ कि जुन टेन्डर भइसकेका छ जुन कामको सम्झौता भएको छैन जुन कामको टेन्डर भएको छैन त्यो पैसालाई तपाईँ डाइरेक्ट COVID-19 चाहिँ कोषमा चेन्ज गरेर त्यहाँ हालेर त्यहाँ तपाईँ गर्न सक्नुहुन्छ भनेर त्यस्ता त्यो कुनै ऊ किसिमको छैन र हामीले गर्नुपर्ने गरिरहेछौँ तथापि नयाँ आउने बजेटहरूमा जुन अहिले सिलिङ छ 15% सबै स्थानीय तहको र 15% प्रदेश सरकारको बन मिलाएर 30% र 70% आज पनि केन्द्र सरकारसँग छ त्यस कारण चाहिँ काम बढी चाहिँ स्थानीय तहसँग छ स्वास्थ्यको पनि हेर्नु पर्यो शिक्षा हेर्नु पर्यो कि भेटनरीदेखि लिएर इन्फ्रास्ट्रक्चरदेखि लिएर हरेक कुरो गर्न त्यो जुन बजेट अहिले पनि स्थानीय तहसँग छ मेरो हिसाबले मेरो बुझाइमा सफिसियन्ट छैन एकदम न्यूनतममा काम गरिरहेछ अलिकति बजेट बनाउँदाखेरि जाँदाखेरि अब यताबाट काटेर उता गर्नुपर्छ कहिले उताबाट काटेर यता गर्नुपर्ने स्थिति छ एउटा जुन हरेक ठाउँमा मैले हेरेअनुसार मैले आफ्नो पालिकामा हेरेअनुसार तपाईँको कक्षा कोठै हेर्नुहुन्छ भने विद्यार्थीको सङ्ख्याभन्दा एकदम एउटा कक्षा कोठामा 150 विद्यार्थी बसाएर पढाउनु पर्ने स्थिति छ अब त्यस्तो स्थितिमा कसरी टिचरले एउटा टिचरले 150-200 विद्यार्थीलाई कसरी एकचोटिमा पढाउँछ त्यो पनि धेरै ठुलो चुनौती छ हामीसँग स्थानीय तहसँग त्यस कारण चाहिँ बजेटको बनाउने बेलामा अलिकति स्थानीय तहलाई बरु मेरो त के छ कि तोकेरै यो शिक्षाको बजेट शिक्षामै लगाउनु पर्छ यति कृषिको बजेट कृषिमै लगाउनु पर्छ आइदियो भने झन् राम्रो हुन्छ म घनश्यामजीकोमा जान चाहन्छु फेरि खोला गाउँपालिका स्याङ्जामाबाट हुनुहुन्छ घनश्यामजी घनश्यामजी तपाईँहरूले त मैले विद्यार्थीको कुरा क्लासरुमको कुरा गर्दाखेरि मैले सम्झिहालेँ तपाईँले एसइई परीक्षा केन्द्रमा परीक्षा दिन गाउँ दुर्गम गाउँबाट आएका विद्यार्थीहरूलाई एकाएक चाहिँ लकडाउनको घोषणा भएपछि ती विद्यार्थीहरूलाई घर घर पुर्याउने व्यवस्था समेत गर्नुभयो तपाईँलाई मैले एउटा सोध्न खोजेको प्रश्न चाहिँ के हो भने केही अपेक्षा छ केन्द्रसँग सङ्घीय सरकारसँग अथवा प्रदेश सरकारसँग जसले गर्दा तपाईँहरूले अहिले यस्तो खालको चाहेको कामहरू गर्न सक्नुहुन्छ नागरिकको हितमा अपेक्षा त्यस्तो छ अब हाम्रो संहिताको मोडल साझेदारी मोडल नै हो हामी मुख्य गरी अलि स्थानीय तहले आफ्नो स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेका र आफ्नो कतिपय आफैले बनाएका कानुन अनुसार हामीले आफ्नो दैनिक प्रशासनदेखि गाउँपालिकाका कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ अब अपेक्षा अलिकति सोचे जस्तो यो बजेट विनियोजनमा स्थानीय तहलाई जुन पर्सेन्टमा अलिक बढी हुनुपर्छ त्यो भएको छैन र प्रदेशको पनि भूमिकामा अलिकति हामीले जस्तो अपेक्षा गरिरहेका छौँ त्यो अनुरूपको अलिकति
कमी नै छ तर तै पनि हामीले विशुद्ध हामी आफैमा स्वायत्तता नभइकन एउटा साझेदारी मोडलबाट नै अगाडि जानुपर्छ भन्ने कुरा अहिले कोभिड नाइन्टिनको यो जुन पछिल्लो जुन खालको यो परिस्थिति छ देशको हिजो संघीयतालाई सराप्नेहरू हिजो संघीयतालाई धिकार्नेहरू र गाली गर्नेहरूलाई आज स्थानीय तहमा जनप्रतिनिधि हुँदैनथे भने देश कुन अवस्थामा हुन्थ्यो भने यो तातो भर्खरीको ज्वलन्त उदाहरणले पनि कस्तो नीति भयो भने तपाईँ स्थानीय सरकारहरूलाई सजिलो हुन्छ कस्तो खालको नीतिगत व्यवस्था भयो भने तपाईँलाई सजिलो हुन्छ यो पालिको केही सिकाइ छ यो छ यसमा प्रश्न छ एउटा चाहिँ जस्तै क्वारेन्टाइन व्यवस्थापनमा जस्तै संघीय सरकारले एक खालको आफ्नो चाहिँ निर्देशिका यो प्रकारको हुनसक्छ भनेर उहाँहरूले पठाउनु भयो तर त्यो स्थानीय आवश्यकता अनुसार स्विट गर्थ्यो गर्दैनथ्यो त्यो मेन पावर थियो थिएन त्यसको निम्ति बजेटको व्यवस्थापन के थियो यो कुरालाई चाहिँ अलिकति जस्तै बजेटै तपाईँहरूको अहिले जस्तै केन्द्रीय प्रधानमन्त्री राजकोषमा पैसा जम्मा भइरहेको छ झन्डै 2 अरबभन्दा बढी पैसा भइसकेको छ भने यतिको समयसम्म आइपुग्दाखेरि पठाउन सक्ने एउटा मेकानिजम हामीले बनाइसक्न पर्थ्यो र प्रदेश सरकारले चाहिँ तपाईँको रोकथाम तथा नियन्त्रणसम्म भन्दा पनि उसले राहत वितरणलाई पहिलो प्राथमिकताको अवस्था ध्यान केन्द्रित त्यहाँनिर गरिरहेको थियो हामी त्यो नभइकन पहिला चाहिँ यसलाई रोकथाम र नियन्त्रण गर्न के गर्न सकिन्छ र आफ्टर सेटलमेन्ट यिनीहरूलाई जस्तै मजदुरहरूलाई के गर्न सकिएला भन्ने कुराको चाहिँ विशुद्ध स्थानीय तहलाई नै जिम्मेवारी दिन सक्नु पर्थ्यो जस्तै अहिले विभिन्न खालको आलोचनाहरू आइरहेको छ मजदुरहरू हिँडेर आफ्नो घरसम्म जानको निम्ति विभिन्न अप्ठ्यारा छन् भने त्यो सम्बन्धित पालिका सम्बन्धित स्थानीय तहले नै त्यसको जिम्मेवारी लिने त्यसको आवश्यक पैसाको व्यवस्थापन केन्द्रीय सरकारले गर्न सक्छ भनिदिएको भए मात्रै पनि धेरै जस्तो पालिकाहरूले त्यो जिम्मेवार ढङ्गले त्यो काम गर्न सक्नुहुन्थ्यो यदि हामीलाई त त्यो निर्देशन नभए पनि हामीले त्यसको सेटलमेन्ट चाहिँ गरिरहेका छौँ हजुर हुन्छ सीताजी तपाईँ काममा हुनुहुन्थ्यो हामीले यता बोलायौँ तपाईँलाई के लागिरहेछ उहाँहरूको कुरा सुन्दै गर्दाखेरि लर्निङ्सहरू चाहिँ एक आपसमा पनि सेयरिङको प्रशस्त स्पेस रहेछ तपाईँ आफूलाई आफ्नो ठाउँमा एउटा क्रिएटिभ काम गरेको जस्तो लाग्थ्यो अर्को साथीले अर्को ठाउँमा अर्को क्रिएटिभ काम गरेको देखिरहनु भएको छ प्र्याक्टिकली एउटा महिला उपाध्यक्ष हुनुहुन्छ केही निश्चित कठिनाइहरू पनि होलान् यो पटक एउटा खाद्यान्न ब्याङ्क स्थापना गरेर हिँड्दै गर्दाखेरि तपाईँको लर्निङ्स चाहिँ के छ केही सेयर गर्न चाहनुहुन्छ जुन कुरा सङ्घ सरकारले सङ्घको सङ्घीय सरकारले सुनोस् कुनै कुरा प्रदेश सरकारले सुनोस् अथवा तपाईँ जस्तै अरू स्थानीय सरकारले सुनौँ एकदम अहिले हामी यहाँ कुरा गरिरहँदा पनि हामी जस्तै अन्य गाउँपालिका नगरपालिकाका प्रमुख उपप्रमुखहरूले प्रमुखज्यूहरूले भनिरहनु भएको कुरामा धेरै आइडिया क्रिएट भइरहेछ म सुनिरहेको छु अझै यो पनि हामीले पनि एडप्ट गर्न सक्छौँ अर्को पनि चाहिँ एडप्ट ग्रहण गर्न सक्छौँ भन्ने चाहिँ आइडिया क्रिएट भइरहेछ त्यो आइराखेको छ सँगसँगै यो हामीले फुड ब्याङ्क स्थापना गर्दाखेरिको अनुभवलाई भन्दाखेरि त्यतिखेर कसरी गर्ने त भन्ने हिसाबले हामी चाहिँ एउटा कोर एक्सर्साइज गर्दाखेरि यसलाई लङ टर्ममा सोचेको थिएनौँ पहिला हामीले चाहिँ निर्णय गर्दै गर्दा फुड ब्याङ्क स्थापना गर्ने भनेको टाइममा हामीलाई चाहिँ यही कोभिड नाइन्टिनले चाहिँ पार्ने प्रभाव लाई चाहिँ सल्टाउनको लागि भनौँ न यो लकडाउन प्रभावित चाहिँ आउने समस्याहरू भोकमरी खाद्यान्न अभावहरूलाई टार्नको लागि भनेर हामी गर्दै गर्दाखेरि हामीलाई धेरै चाहिँ यथेष्ट हामीलाई चाहिँ यो यसको प्रशंसाहरू भयो हामीलाई सपोर्टहरू चाहिँ भइराख्यो मिडियाहरूले पनि यो कसरी गर्नुभयो कसरी सुरुवात गर्नुभयो भन्ने कुराहरू भयो हामी कहाँबाट पनि प्रभावित भएको छौँ भने हामीले गर्ने कामहरू अलिकति अलि अगाडिको यो बिचको फेजभन्दा अलि अघिल्लो चाहिँ एउटा कालखण्डलाई हेर्ने हो भनेदेखि हाम्रा पुर्खाहरूले भन्नुभएको मात्रै हामी सुन्न सक्छौँ अहिले हामी देख्न पाएको छैनौँ हाम्रो पुस्ताले देखेन यो धर्म भकारी भन्ने पहिला जुन थियो अरे भन्ने सुनिन्छ हाम्रो हजुरबाले कुरा गर्नुहुन्छ बुवाले पनि थियो अरे भन्नुहुन्छ हजुरबाले हामीले राखेकै हो मुठी दान गरेको हो भन्नुहुन्छ त्यति बेला चाहिँ हुनेहरूले खाना पकाउने बेलामा एक मुठी झिकेर राख्ने निश्चित समय चाहिँ सङ्कलन गरिसकेपछि त्यो धर्म भकारीमा गएर सङ्कलन गर्ने र त्यो धर्म भकारीमा सङ्कलन भएका खाद्यान्नहरूलाई जो खान नपाउने छन् जो विपन्न वर्ग छन् जसको चाहिँ चुलो निभ्नेवाला छ खाद्यान्न अभावका कारण भने उहाँहरूलाई दिने भन्ने जुन प्र्याक्टिसहरू यस्ता पुराना प्र्याक्टिसहरू साँच्चै वैज्ञानिक रहेछन् भन्ने हामीलाई त्यो चाहिँ एउटा अनुभूति पनि भयो हामी सँगसँगै यो फुड ब्याङ्कलाई प्रचार गर्ने कुराहरूमा हामीले खुल्ला आह्वान गर्ने कुराहरूमा गर्दै जाँदाखेरि हामीलाई स्वतस्फूर्त रूपमा सहयोग गर्ने खाद्यान्न सामग्रीहरू फुड ब्याङ्कमा दाखिला गर्नेहरूको सङ्ख्या बढ्दै जाँदाखेरि अनि हामीलाई यो त यस्ता विपद अन्य खालका विपदमा पनि काम लाग्ने रहेछ भनेर हामी दीर्घकालीन सोच अहिले बनाइराखेका छौँ
सिकाइमा हामीलाई विपद पर्दाखेरि हामी कतै न कतै केन्द्रीय सरकारले पनि कोरोनामा चाहिँ कोरोना नियन्त्रण कोष खडा गरेर राहतहरू सङ्कलन गर्ने त्यो सहयोग सङ्कलनहरू गर्ने कामहरू गरिराखेको छ, स्थानीय तहले पनि गर्न सक्छ भन्ने खाल एक खालको म्यान्डेटहरू दिइरहँदाखेरि हामीले नगदै माग्दा भन्दा हामीले जुन चाहिँ सामग्रीहरू जे आवश्यक पर्ने त्यो नगदले के काम गर्ने हो, ती नगद सङ्कलनबाट के काम गर्ने हो त्यो त्यो चिज नै माग्दाखेरि चाहिँ अलिकति हामीले भरै त्यस्तो गर्दैनौँ। तैपनि त चाहिँ एउटा पारदर्शिताको कुरामा अथवा आफूले पठाएको पैसा चाहिँ आफूले दाखिला गरेको सहयोग गरेको रकम चाहिँ हाम सोचेको ठाउँमा अथवा उद्देश्य अनुरूप खर्च भयो कि भएन त्यो खालका गुणस्तरीय त्यसरी चाहिँ आकलन गर्नु हुँदो रहेछ भन्ने खालको सिकाइहरू भएको छ र हामीले फुड ब्याङ्कबाट खाद्यान्न सङ्कलन गर्दाखेरि हुनेहरूले दिने भोलि दिनु कुरा बुझ्यो तर तपाईँको तपाईँ अर्को चाहिँ तपाईँको गाउँपालिका एउटा यस्तो रणनीतिक ठाउँमा छ कि काठमाडौँको मुखमा छ, काठमाडौँको प्रवेश द्वारमा पर्छ। अहिले यो कोरोना तत्काल कोरोनालाई सम्बोधन गर्ने तपाईँको एउटा उपाय त भयो, तर फेरि पोस्ट कोरोना सोच्ने हो भने त फेरि कृषि उत्पादनहरूमा पनि जोड दिन भनेर सङ्घीय सरकारले केही गाइडलाइन्सहरू तपाईँलाई पठाइसकेको छ। भोलि यसरी नै रहिरहने हो भने त भोलि यो सिङ्गो काठमाडौँलाई तरकारी उपलब्ध गराउने पनि जिल्लाहरूमध्ये तपाईँको एउटा जिल्ला पर्छ, उत्पादन प्रशस्त हुने जिल्लाहरूमा पर्छ। त्यस्तो खालको आर्थिक गतिविधिहरू बढाउने अवस्थाको बारेमा पनि केही सोच्नु भएको छ अथवा अरू नजिकका छिमेकी गाउँपालिकाहरूसँग अरू नगरपालिकाहरूसँग साझेदारी गऱ्यौँ भने अहिलेदेखि नै केही आर्थिक क्रियाकलापहरू पनि गर्न सकिन्छ होला यो सङ्क्रमणबाट बस्दा बस्दै भन्ने केही कुराहरू पनि छन्? निश्चय रूपमा यहाँले भन्नुभयो कि कुरा मैले जोड्न जाँदै थिएँ। अब यो राहत भनेको खाद्यान्न राहत भनेको कुरा चाहिँ छौन्जेल नै दिने हो, सहयोग गर्नुहुनेहरूले पनि छौन्जेल गर्ने हो। हाम्रो चाहिँ स्थानीय सरकारको ढुकुटीमा भएका कुरा पनि अहिले राहतको नाममा सङ्घ र प्रदेशबाट कुनै पनि रकम कुनै पनि अनुदान नआएको कुरा जानकारी गराउँछु र हामीसँग भएको रकम हुँदासम्म पनि मात्रै दिने हो, तर त्यो रकमबाट खरिद गर्ने कुरा पनि बजारमा पाउँदासम्म गर्ने हो। यो लकडाउन त लम्बिँदैछ, नेपालमा लकडाउन छ, टोटल नेपाल लकडाउन छ, अनि खाद्यान्न कहाँबाट आयात हुन्छ भन्दा इन्डियाबाट हुन्छ, त्यहाँ पनि लकडाउन छ। यो लकडाउन लम्बिँदै गऱ्यो भने त इन्डियामा उत्पादन हुने कुराहरू र हामीसँग पनि उत्पादन हुने कुराहरू ठप्प हुन्छ र अर्को एक महिना पछाडि डेढ महिना पछिसम्म हामी राहत खाद्यान्न राहत वितरण गरिरहन सक्दैनौँ। त्यसैले यो जुन हिजो मात्रैको बैठकले राहत व्यवस्थापन तथा वितरण समितिको बैठकले एउटा के निर्णय गरेको कुरा म जानकारी गराउँछु भने अब यो वर्ष यो महिनासम्म त हामी थेगौँला अथवा 15 दिन थेगौँला, 20 दिन थेगौँला, 2 महिना थेगौँला, तर त्यो 2 महिना पछाडि के खाने त भन्दाखेरि हाम्रो गाउँपालिकालाई पुग्ने खालका चाहिँ विशेष गरी अन्नबाली तरकारी चाहिँ कम्तीमा पनि हाम्रो गाउँपालिकालाई पुग्ने गरी हामीले नै उत्पादन गर्ने भनेर राहत वितरण समितिले चाहिँ निर्णय गरेर चाहिँ यो जोसँग खेतबारी छन् जोसँग आफ्नो जमिनहरू छन् उहाँहरूको लागि जसको चुरो आज निम्केको छैन तर 2 महिना पछाडि निम्ने निश्चितै छ यो हो नै उहाँहरूको लागि बिउ बिजन र मल खाद अनुदान चाहिँ राहत स्वरूपै राहतकै प्याकेजमा दिने भनेर निर्णय गरेर सो खरिद गर्नको लागि विपद व्यवस्थापन समितिलाई सिफारिस गरिसकेको छ। आज विपद व्यवस्थापन समितिको बैठक बसिरहँदाखेरि म त्यो बिचबाट पनि उठेको हो। विपद व्यवस्थापन समितिले सम्भवतः यसलाई आज निर्णय गरेर खरिद प्रक्रियामा अगाडि लान्छ। हजुरले भन्नुभएको कुरा अब हामीले कम्तीमा पनि चाहिँ 3 महिनामा उत्पादन हुने 3 महिनाभित्र उत्पादन हुन सक्ने खालका कृषिजन्य उत्पादनहरूलाई यी कृषि उत्पादनलाई प्रवर्धन गरेर गाउँपालिकाहरूले मल खाद र बिउ बिजनहरू अहिले उत्पादन भएका कारण पनि बजारीकरण हुनका कारण पनि किसानसँग बिउ बिजन खरिद गर्न मल खाद खरिद गर्न पैसा हुन सक्छ भन्ने बुझाइबाट अहिले हामीले बिउ बिजन मल खाद वितरण गर्नुपर्छ। धन्यवाद निमा ग्यालजेनजीकोमा जान चाहन्छु। निमाजी तपाईँ निमाजी फेलम्बु गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ निमा ग्यालजेन शेर्पाजी। निमाजीलाई अघि हामी कुरा गर्दै थियौँ, एकातर्फ चाहिँ आफूले आफ्नो क्षमता पनि विकास गर्नुपर्नेछ होइन, अवस्था हेरिकन विपदसँग जुझ्नुपर्नेछ। अस्ति चाहिँ रेड क्रस अथवा अरू गैर सरकारी संस्थाहरू आउँथे विपद पर्दाखेरि, यो पटक चाहिँ तपाईँहरू जनप्रतिनिधि हुनुहुन्थ्यो, तपाईँहरू स्थानीय सरकारले चाहिँ यो नागरिकको दायित्व चाहिँ मेरो हो, म यिनको सरकार हुँ, म यिनको घर दैलोमा भएको सरकार हुँ, मैले सम्बोधन गर्नुपर्छ पुग्नुपर्छ भन्ने खालको त्यो उत्साह त्यो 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 इनोभेसन त्यो क्रिएटिभिटी आम देशभरि जनप्रतिनिधिहरूमा देखिरहेको छ, स्थानीय सरकारमा देखिरहेको छ। सबैले टिप्पणी गर्ने अथवा त्यसमा एउटा सन्तोष मान्ने कि
संहिताको औचित्य यसरी पुष्टि गर्नुभयो साथीहरूले भन्दै गर्दा पनि, तर पनि फेरि प्रदेश सरकारसँग र केन्द्र सरकारसँग चाहिँ पर्याप्त समन्वय हुन सकेको छैन, उसले माथिबाट निर्देशन मात्रै थोपर्छ, साधन स्रोतहरूलाई सहजीकरण गर्ने नीतिगत तहमा अलिकति बाटोहरू फुकाउने चाहिँ कम छ भनेर आक्षेपहरू लागेको छ। यो यो कति कति सही आक्षेप हो, अथवा तपाईँ एउटा स्थानीय सरकारको प्रतिनिधि तपाईँको अपेक्षाहरू के छन्? अनि यस्तो छ, यसमा चाहिँ के हुन्छ भने बारम्बार के भयो भने एउटा जस्तै त्यसमा अघि क्वारेन्टाइनकै कुराहरू धेरै साथीहरू आफ्नो आफ्नो कुराहरू आयो, माथिबाट क्वारेन्टाइनको एउटा मापदण्ड बनाएर पठाइदिने कुरा भयो, र जुन अघि जस्तै हामी यहाँ अहिले भइरहेकै जनप्रतिनिधि साथीहरूले आफ्नो गाउँपालिकाले कुन हिसाबले गर्दाखेरि अनुकूल हुन्छ त्यही हिसाबले क्वारेन्टाइनहरू स्थापना गर्ने कुरादेखि भएर धेरै कुराहरू भयो। त्यसमा तपाईँ एउटा चाहिँ के छ भने अहिले अलिकति अप्ठ्यारो स्थिति चाहिँ हामी स्थानीय सरकारलाई पनि के अप्ठ्यारो छ भने जस्तै हामीले अहिले अब हामीले धान्ने भनेको तपाईँ के भन्छ भने यो अब एक दुई महिनाको अवस्था हो, जस्तै अघि धेरै त्यो साथीहरू कुरा उठिसिदियो भोलि त्यो अहिले योभन्दा एक महिना अगाडि तपाईँको युएसएमा तपाईँको त्यहाँको के अरे यो कोभिडको सङ्ख्या भनेको त्यही नेपालको हाराहारी थियो, इटालीमा तपाईँको योभन्दा एक महिना अगाडि तपाईँ यही हाराहारी थियो। हामीले अब के महसुस गर्नु भएन कि यति नै हो, अब योभन्दा बढी बढ्दैन भन्ने खालको हामी जानु भएन। तर एउटा समन्वय के नभएको देख्यो भने जस्तै तपाईँ एउटा चाहिँ के भने अब लो भनौँ हामीले अस्ति एउटा दुःख लाग्दो कुरा हुन्छ रौतारमा, अहिले त तपाईँको जहाँ जहाँ हो हाम्रो स्थानीय सरकारहरूले नै अहिलेसम्म ठेकिरहेछ, अहिले रौतारमा एउटा सुनेको तपाईँ रौतार एउटा बिरामी भयो सिरो साहबले फोन गरेर यो बिरामीलाई कुन अस्पतालमा पठाउने भनिरहेछ एउटा सङ्ख्यालाई, भोलि तपाईँको हजारौँ सङ्ख्यालाई त्यस्तो हुँदै जाने हो भने त्यसको लागि हामी अहिले प्रिपेयर गरिरहेको छौँ कि छैन त्यो मान्छेलाई त्यो बिरामीलाई। अहिले तपाईँ के हुन्छ भने हामीले जस्तै अहिले जस्तै कुनै गाउँपालिका साथीहरूले किनभने रात वितरण गरेर राज्यको ल्याए औषधि कुनै पुऱ्याउने कुरा त त्यो त छँदैछ, तर मेरो उसको कुरा चाहिँ के भने बारम्बार अब हामीले अबको एक महिनामा के गरेर हजारको सङ्ख्यामा सिन्धुपाल्चोकमा यति कोभिडको बिरामी निस्क्यो, हजारको सङ्ख्यामा अर्को जिल्लाहरूमा तपाईँको कोभिडको सङ्ख्या निस्क्यो भने त्यो सङ्ख्यालाई लिएर राख्ने ठाउँ चाहिँ कहाँ हो? होइन जस्तै इटालीले तपाईँ भनिसक्यो हामीले सबभन्दा गलत के गर्यो भने हामीले बिरामी जतिलाई सबै हस्पिटलमा पठाउनु नै हाम्रो लागि गलत भयो भनेर उहाँहरूले भनिरहेछ। त्यो कुरालाई गरेर अबको दोस्रो फेज भनेको हामी प्रदेश सरकार स्थानीय सरकार सङ्घीय सरकारले चाहिँ एक आपसमा मिलेर केही गरेर त्यो अवस्थामा आयो भने त्यसलाई के गर्ने भनेर त्यो चाहिँ हामीले अहिले गर्न बाँकी छ। तर त्यो अहिलेको उसमा मैले धेरै हामीले भयो जस्तै यहाँ धेरै गाउँपालिकाको अध्यक्षहरू नि हुनुहुन्छ, मेयर सभाहरू हुनुहुन्छ, हाम्रो उपाध्यक्षहरू हुन्छ, पर्खिनमा हामीले के चाहिँ भने एक आपसमा सेट भएपछि यो हामीले चाहिँ के गरिरहेको छौँ भने अहिले चाहिँ के भन्छ तपाईँको झन्डै हामीले 2000 बढी स्थानीयहरूलाई हामीले स्वास्थ्य परीक्षण पनि गर्यो, र अहिले के भयो भने तपाईँको त्यो स्वास्थ्यबाट काठमाडौँमा पठाउनेहरूलाई हामीले निस्कुलमा काठमाडौँ पठाउने त्यहाँबाट काठमाडौँ त्यहाँ ल्याउने काम चाहिँ अहिलेसम्म हामीले गरिरहेको छौँ। जस्तै अघि धेरै कुराहरू हामीलाई बजेटको सीमितताको कुराहरू भयो, मलाई के लाग्छ भने जनताको पब्लिकको स्वास्थ्यभन्दा माथि कुनै पनि विकास निर्माण हुन सक्दैन, हामीले के गर्नु पर्यो भने त्यो स्रोत र साधनलाई कहाँबाट उपयोग गरेर कम्तीमा पनि स्थानीय मैले यो पहिले पनि सुन्ने गरेको थियो यो लोकतन्त्रमा कम्तीमा पनि पब्लिकले सरकार छ भनेर अलिक तातो छ कि चिसो छ भने सुन्नु पनि पाएन भन्ने खालको कुराहरू आइरहेको थियो। अहिले मलाई लाग्छ यो संहितामा यो के अरे यो स्थानीय तहको सरकारले कम्तीमा पनि पब्लिकलाई के अरे यो स्थानीय सरकार चाहिँ तातो हो कि चिसो हो भन्ने महसुस चाहिँ सबै गाउँपालिका र सबै नगरपालिकाले गरेको छ जस्तो मलाई लाग्छ। त्यहाँले यो चिज एक आपसमा सिक्ने हो, मलाई लाग्छ यो हामीले सक्नेसम्म त्यो गर्ने हो, मलाई लाग्छ यो एक आपसमा त्यो हुन चाहिँ जरुर छ। ठिक छ, म कविन्द्रजीकोमा जान चाहन्छु। कविन्द्रजी तपाईँ कर्णाली प्रदेशमा हुनुहुन्छ, तपाईँको पनि केही आग्रह छ प्रदेश सरकारसँग अथवा केन्द्रीय सरकारसँग तत्कालीन समस्याहरू जुझ्न अरू अरू गाउँपालिकाहरूको जस्तो होइन, अलिकति कर्णाली प्रदेश भन्ने बित्तिकै अलिकति पछाडि परेको प्रदेश पर्छ, तपाईँहरूलाई स्थानीय सरकारलाई अरू मजबुत बनाउनका लागि यस्ता विपदहरूलाई झेल्नका लागि अथवा तपाईँहरूले अहिले गरिरहेको जुन इनोभेटिभ कामहरू छ यसलाई अलिकति प्रोत्साहन गर्नका लागि प्रदेश सरकार केन्द्र सरकारले कसरी सहयोग गर्न सक्छ? धन्यवाद। खास गरी अब यो विश्वमै महाविपत्ति भइरहेको बेला एक सरकार र अर्को सरकारका बिचमा अब त्यो आग्रह र पूर्वाग्रह आपत्ति विपत्ति आदि आदि हिसाबले
सार्वजनिक रूपमै प्रस्तुत गर्ने कुरा तर्फ त म लाग्न चाहिँ तर पनि के हो भन्दाखेरि खास गरी संविधानको धारा 56 नै राज्यको संरचना 3 तहमा र राज्य शक्तिको जुन प्रयोग कानुन बमोजिम हुनेछ भनिएको छ तर मलाई लाग्छ स्थानीय तहमा खास गरी संरक्षणको अधिकार बाहेक अरू चाहिँ दिएको जस्तो मलाई चाहिँ लाग्दैन यसलाई कटाक्ष भनेर नसम्झिने हो भने अर्को कुरा अर्को अर्कोतर्फ चाहिँ अब संविधानकै 57 राज्य शक्तिको बाँडफाँड अन्तर्गत स्थानीय तहलाई 22 अधिकार भनेर चाहिँ संविधानमा उल्लेख गरिएको छ तर स्थानीय सरकार सञ्चालन ऐनमा आइसकेपछि त्यो 22 काम हो भन्ने कुरा मेरो बुझाइमा स्थानीय सरकार प्रमुखका हिसाबले त्यसैले त्यो अधिकार होइन यो काम गर त्यसो गर उसो गर आदि आदि यो चाहिँ नर्मल खालका कामहरू चाहिँ उल्लेख गरिएको छ तसर्थ यद्यपि त्यहाँभित्र नै संशोधन हुनुपर्छ भन्ने कुरा नराखिरहन त सकिएन तसर्थ 22 अधिकार भनेर विभिन्न खालका ऐन नियमहरू कार्यविधिहरू निर्देशिकाहरू निर्माण गर्ने क्रममा त्यसलाई चाहिँ 22 कामको रूपमा यो काम गर है स्थानीय तहका सरकारको तर्फबाट गाउँपालिका नगरपालिका भन्ने कुरा गरिएको छ त्यति मात्रै होइन कि 227 पनि व्यवस्था गरिएको छ कि स्थानीय तहको कार्यालय वा कर्मचारीहरूको अन्य व्यवस्थापनका सन्दर्भमा प्रदेश कानुन बमोजिम हुनेछ भन्ने व्यवस्था गरिएको छ तर त्यही कुरा प्रदेशले न त त्योसँग अन्तर सम्बन्धित कानुन निर्माण गरेको छ न त चाहिँ केन्द्रको तर्फबाट पनि त्यो खालको यो ओभरअलको व्यवस्थापकीयको कुरा देखियो अब सन्दर्भ रहेको कर्णाली प्रदेशको सन्दर्भमा हामीले जुन युनिट खडा गरेर स्वयंसेवी रूपमा आम नागरिकहरूलाई जसभित्र जनप्रतिनिधिहरू कर्मचारीहरू यसपछि सुरक्षा निकायको कुरा गरौँ त्यसपछि स्वास्थ्य कर्मीहरू स्वयंसेविकाहरू राजनीतिक दलका सबै हाम्रो चाहिँ टिममा दलका सब यहाँ उपलब्ध क्रियाशील दलका प्रतिनिधिहरू यतिखेर कुनै पनि खालको आग्रह र पूर्वाग्रह भन्दा पनि आम नागरिकहरू एकाकार भएर एकातर्फ र यो कोरोना भाइरसलाई अर्कोतर्फ राखेर विजय प्राप्त गर्नुपर्ने अवस्था हो तसर्थ यो रूपमा खास गरी प्रदेश सरकारको तर्फबाट पनि बैठकबाट नै जसरी सिम्ता गाउँपालिकाले तय गरेको जुन युनिट एक्सन टिम छ यसलाई वडा स्तरबाट अथवा बस्ती स्तरबाट वा त पालिका स्तरबाट नै गठन गरेर अगाडि जानुपर्छ भनेर प्रदेश सरकारले के अरे निर्णय गरी 79 स्थानीय तहमा चाहिँ निर्देशन दिने भन्ने खालको जुन परिपत्र त आइसकेको छैन तर त्यो खालको मन्त्री परिषदमा छलफल भएको भन्ने हामीले सुनेका छौँ जे होस् यतिखेर खास गरी सङ्घ सरकार प्रदेश सरकार अरू चाहिँ मेयर साहबहरू अध्यक्षज्यूहरू उपाध्यक्षज्यूहरूले भने जस्तै यतिखेर कुनै पनि खालको 3 तहको सरकारका बिचमा एक आपसमा छिना झपटीको कुरा भन्दा पनि खास गरी यो रोगलाई कसरी परास्त गर्न सकिन्छ यो कोरोना भाइरसलाई कसरी चाहिँ निर्मूल गर्न सकिन्छ सदा सदाका निम्ति निर्मूल गर्न भन्ने सन्दर्भमा सबै एकाकार भएर जान जरुरी छ तर हजुरले भने जस्तै सङ्घ सरकार र प्रदेश सरकारको तर्फबाट जुन खालको निर्देशनात्मक कुरा मात्रै भन्दा पनि स्थानीय तहमा खास गरी कर्णाली जस्तो दूरदराजमा रहेका गाउँपालिका नगरपालिका जहाँ एउटा वडाबाट अर्को वडा जानका निम्ति पैदल हिँड्दा करिब 2 घन्टा 2 दिन 3 दिनसम्म लाग्न सक्छ त्यसका निम्ति प्रदेश सरकारको तर्फबाट कुरा गरौँ वा त सङ्घ सरकारको तर्फबाट स्रोत साधनहरूको उपलब्ध गराउने कुरा वा हस्पिटलहरूको अझ वा टेस्ट गर्ने त्यही खालका मेसिनहरू उपलब्ध गराउनेदेखि लिएर नर्मल खालका स्रोत साधनहरू स्वास्थ्यका सामग्रीहरू उपलब्ध गराउने सन्दर्भमा अब कुर्ने कुरा होइन पुरी राख्ने कुरा होइन छिटोभन्दा छिटो गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ हुन्छ म लेखनाथजीकोमा जान चाहन्छु लेखनाथजीले केही थप्न खोज्नुहुन्छ होला सायद लेखनाथजी उहाँहरूको कुरा सुन्दै गर्दाखेरि नीतिगत तहमा योपालि कोरोना भाइरसले एक किसिमको त्यो प्याराडाइम नै सिफ्ट गर्यो होइन अस्ति चाहिँ स्थानीय सरकारको जिम्मेवारी र अधिकार क्षेत्र जति थियो अहिले कोरोना आइसकेपछि तपाईँहरूले काम त सङ्घले भन्नेको अथवा केन्द्रीय सरकारले गर्नुपर्ने सम्पूर्ण व्यवस्था तपाईँहरूले गर्नु पर्यो क्वारेन्टिनको व्यवस्थादेखि लिएर चिकित्सकहरूको व्यवस्थादेखि लिएर अस्पतालको व्यवस्थादेखि लिएर होइन यी धेरै कुराहरूको त्यो होल सोच नै चेन्ज भइसक्यो भनेपछि अब जिम्मेवारीका हिसाबले र तपाईँहरूको अधिकारको हिसाबले पनि अब बाटो फरक भयो होला त्यसकारण तपाईँले भोगेको केही भोगाइहरू छ केही सिकाइहरू छ छोटो समय सिद्धियो कस्तो अनि प्रदेश र सङ्घलाई अब यो आपतको घडीमा मलाई लाग्छ 2072 भूकम्पले हामीलाई बाहिर लखट्यो अहिले घरभित्र वर्ष भन्न लाग्यो त्यो सङ्घीन परिस्थितिलाई सामना गर्नका लागि प्रदेश सरकारको अहिले के भूमिका रहन जरुरी छ भने प्रदेशले ट्र्याकिङ गर्ने टेस्ट गर्ने ट्रिटमेन्ट गर्ने त्यो कुरामा प्रदेश किनभने प्रदेशमा कामहरू त्यसका लागि काबिल छन् त्यो काममा लाग्नु पर्यो सङ्घले चाइनामा अहिले नयाँ प्रविधि ल्याएको छ बिच्याट प्रविधि ल्याएको छ
विचार ल्याउने तिर लाग्नु पर्यो. सङ्घ कता कता अलिकति अहिले त सङ्घलाई टाउकोमा अलिक टाउको हलुङ्गो भयो जस्तो कानमा तेल हाले जस्तो एकात्मक राज्यबाट सङ्घीयतामा गएपछि सङ्घीय सरकारहरूको पर्फर्मेन्स कस्तो हुँदो रहेछ भन्ने खालको साथै अहिले स्थानीय तहहरू नभइदिएको भएको कल्प अवस्थालाई हामीले चाहिँ त्यो सोच्नु पनि नसक्ने परिवेशमा गयौँ. भरै राजनीतिक परिवेशमा कसलाई यो मन पर्थ्यो कसलाई मन पर्दैन थियो त्यो त नजाउला, तर पनि त्यो तिनवटा कुराहरू सङ्घका केही कमजोरीहरू देखिए. राहत वितरणका लागि मापदण्ड बनाउँदै गर्दा नमुना मापदण्ड बनाउँदै गर्दा अहिले राहतको महसुस दिनु पर्थ्यो जहाँ कल कारखाना थिए, जहाँ असङ्गठित क्षेत्रमा काम गर्ने अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरू थिए, ज्यालामा काम गर्ने मजदुरहरू थिए, त्यहाँ जरुरी थियो. तर हामीले ठुलो डोर सबैलाई के देख्यो भने सङ्घले एउटै स्थानीय तह जस्तो गरेर यो खालको मापदण्ड गयो र ताकेता कस्तो भयो भने तिमीले गर्यौ कि गरेनौ भनेर प्रतिस्पर्धात्मक ढङ्गबाट हामी राहत वितरणतिर लाग्यौँ, दीर्घकालीन सोचतिर हामी लाग्न पाएनौँ. यो एउटा डिफेक्ट अलिकति कमजोरी जस्तो देखियो. हेल्थ इक्विपमेन्टहरू खरिद गर्ने प्रक्रियामा पनि सङ्घीय सरकार कहीँ न कहीँ चुक्यो. हामीले भन्नुपर्छ भोलि यो अभियोगमाथि पनि आउन सक्छ. जटिलताका बिचमा हामीलाई थाहा छ 2072 भूकम्पपछि धेरैका जागिर गए, धेरै खरिद प्रणालीमा धेरै कुराहरू समस्या आए. त्यस कारण यो पटक हामीले हेल्थ इक्विपमेन्ट किन्ने कुराहरूमा पनि स्थानीय सरकारहरू सचेत छौँ त्यो ढङ्गबाट. तर सङ्घीय सरकार र प्रदेश सरकारले जुन खालको व्यवस्थापकीय पक्षलाई चुस्त गराउनु पर्थ्यो कहीँ न कहीँ अलिअलि चुक्न खोजे जस्तो देखियो. तर यो बेलामा आरोप प्रत्यारोपको घडीमा हामी छैनौँ, यसलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ लाग्न ठिक छ. सतीशजी, अनि यो काम गर्दै गर्दाखेरि यो विपदको समयमा काम गर्दाखेरि कति कुराहरू प्रक्रिया मिच्नुपर्ने स्थिति हुनसक्छ अथवा मिचिरहेको स्थिति हुनसक्छ. भोलि यो पारदर्शिताका लागि अथवा अकाउन्टेबिलिटीका लागि सबै ढङ्ग पुगिरहेछ नि होइन स्थानीय सरकारबाट? एकदम दायित्व एकदम पारदर्शी हिसाबले काम भइरहेछ सबै. बिना पारदर्शी हिसाबले कामै गर्न सकिँदैन. अहिले हजुरले कुरो उठाउँदाखेरि यो सङ्घ सरकारले कम्तीमा मैले हामीले कुरो उठाउँदै छु एउटा प्रत्येक जिल्लामा नभए तापनि दुईवटा जिल्ला जोडेर एउटा चाहिँ हस्पिटल भएको हस्पिटललाई COVID-19 कन्भर्ट गरेर त्यसमा चाहिँ उपकरणहरू राखेर चाहिँ आइसोलेसन बेडदेखि लिएर भेन्टिलेटरहरूको व्यवस्थापन गरिदियो भने यदि पेसेन्टको फ्लो बढ्यो भने हामीले हतार्नु पर्ने स्थिति हुँदैन, नभए यो ठुलो समस्या हुन्छ. र यतातिर अहिले एउटा त्यो चुनौती भयो. अर्को चुनौती हाम्रो चाहिँ आउने दिनमा खाद्यान्नको आपूर्ति कसरी गर्ने, खाद्यान्न उत्पादन कसरी गर्ने, त्यतातिर पनि हामीले सबै स्थानीय तहहरूले काम गर्नुपर्ने आवश्यकता हेरिन्छ. र त्यो आवश्यकता अनुसार हामीले आफ्नो कृषिको लागि चाहिँ खटाइ पनि सकेका छौँ कि बिउ बिजन आउने दिनमा अब धानको रोपाई हुन्छ र अहिले नै अब केही दिन पछाडि धानको बिउहरू छर्किने स्थिति आइसकेका छ. हामीले बिउ खरिदिनको लागि उहाँहरूले निर्देशन दिइसकेका छौँ कि 50% हामीले सहुलियतमा पहिला पनि दिएका छौँ धानको बिउ गेहुँको बिउ, अहिले फेरि पुनः दिन्छौँ हामी. त्यो धानको बिउ गइसके पछाडि कम्तीमा सालभरको खाना अनाज नरबहादुर कार्कीजीलाई अन्तिम अवसर दिन्छु कि उहाँले सिम्ता लगायतका केही गाउँपालिकाहरूमा विशेष गरी कोभिड आइसकेपछि लगत कसरी राख्ने, स्वास्थ्य कर्मी कसरी परिचालन गर्ने, क्वारेन्टिन कसरी मेन्टेन गर्ने, त्यसको केही विधि गाइडलाइन्सहरू बनाएर गाविसमा दिनुभयो र गाउँपालिकाहरूले त्यसलाई अवलम्बन गरेको कारणले गर्दा ती गाउँपालिकाहरूमा सङ्क्रमण देखिएन अथवा त्यो नियन्त्रित अवस्थामा देखियो. तपाईँले काम गर्दै गर्दाखेरिको केही अनुभव, केही सिकाइ सेयर गर्न चाहनुहुन्छ भने मौका दिए. मेरो विचारमा अहिले धेरै महत्त्वपूर्ण कुरा के छ भन्दा एउटा भनिन्छ एकदम प्रख्यात एउटा भनाइ छ कि तयारी गर्न असफल हुनु पनि असफलताको तयारी हो भनेर भन्छ कि. वाह, बिल्कुल सही. यदि हामी एउटा लामो समय हेरेर अहिले हामी राहतलाई केन्द्रमा राखेका छौँ, धेरै जसो ठाउँहरूमा देखिन्छ यो कुरा. म चाहिँ के निवेदन गर्न चाहन्छु भने यहाँ सबैलाई आफ्नो जनताको अध्यावधि यदि रेकर्ड नै छैन भने, यदि हामीसँग डाटा नै छैन भने हाम्रो डिसिजन कसरी एक्युरेट हुन्छ? त्यसले गर्दा आजका दिनमा हरेक टोलमा कति मान्छे छन्, कति कुन उमेरका के छन् त्यो लिनुपर्छ. हामीले यो युनिट एक्सन टिममा हामीले 4 मोडल बनाएका छौँ. फर्स्ट आर रेकर्ड एभ्री वान, सबैलाई रेकर्ड गर्नुहोस्. दोस्रो आर रिकग्नाइज एभ्री वान, ती को गरिब हुन् को के हुन् भन्ने कुरा पहिला विधिवत तरिकाले पहिचान गर्नु पर्यो. यत्तिकै राहत भन्यो भने भोलि तपाईँको चाहिँ जनता कम्प्लेन गर्छन् नपाउनु पर्ने. नरजी, तपाईँले लगत
अथवा डाटा इम्पोर्टेन्ट छ भन्ने कुरा गर्दै गर्दाखेरि हामी सिकाइ पनि सेयर गरिरहेका छौँ. यो कार्यक्रम हेरेर नै अरूलाई पनि जानकारी होस् कि थुलुङ दुधकोशी गाउँपालिका सोलु खुम्बुमा ठुलो ठुलो जिल्ला छ, जानकारी नहुन सक्छ भनेपछि डाटाको लागि इन्फर्मेसनको लागि कस्तो सक्रियता लिएको रहेछ भने विदेशबाट आउनेको जानकारी दिनेलाई 5,000 रुपियाँ नगद प्रोत्साहन स्वरूप दिने भनिहाल्छ. भनेको इन्फर्मेसन लिनका लागि गरिएको प्रयत्न हो. त्यहाँ कष्ट थियो, त्यो सूचना पाउन गाह्रो थियो, त्यस कारण 5,000 दिएको रहेछ. किनकि भोलि इनकेस गाह्रो भयो भने मानिलिउँ काठमाडौँबाट मानिलिउँ प्रदेशबाट एउटा हेलिकप्टर तपाईँको गाउँपालिकामा नगरपालिकामा जाँदैछ भने त्यहाँ कति जनता छन् त्यो टोलमा भन्ने कुरा थाहा भएन भने त्यो हेलिकप्टर गएर पनि काम हुँदैन. त्यहाँ यदि स्वास्थ्यकर्मी पठाउँदैछ भने त्यहाँ कति जनता छन् त्यहाँ भन्ने कुरा थाहा छैन भने त्यो एकुरेट हुँदैन. एउटा यस्तो सिचुएसन आउँछ कि त्यस्तो बेलामा आफ्नो परिवारका मान्छेले आफ्नो परिवारको मान्छेलाई छुँदैनन्. अस्ति हामीले हेऱ्यौँ इटालीमा कि घरभित्र आफ्नो परिवारको बहिनी मरेका छ, त्यो देशको तपाईँको चाहिँ नम्बर वान सेलिब्रिटी त्यत्रो एउटा पहिचान भएको मान्छे बाहिर आँगनमा तपाईँ चाहिँ लाइभ आएर रोइराखेका छ, कोही पनि गएर उठाएन. अहिलेको जस्तो होइन, तयारी भनेको हामीले वर्स चिजको लागि गर्ने हो. त्यस कारणले गर्दा त्यो वर्स चिजको तयारीको लागि हामीले पहिलो रेकर्ड, दोस्रो रिकग्नाइज लोकेसन र उहाँको त्यहाँका साइन सिम्टमदेखि लिएर त्यहाँको जनताका आवश्यकताहरू के हुन् ती रिकग्नाइज गर्ने, तेस्रो रेगुलेट क्वारेन्टाइनको रेगुलेसन अथवा त्यहाँको सामाजिक दूरीको रेगुलेसन अथवा त्यहाँ जति पनि सामाजिक नियमहरू छन् तिनीहरूको रेगुलेसन गर्ने कुरा र लास्टमा अन्तिममा रिपोर्ट गर्ने कुरा. युनिट एक्सन टिमले टोल टोलमा बसेर यो चारवटा आरको काम गरिदियो भने हरेक बस्ती बस्तीमा बसेका शिक्षकहरूले, स्वयंसेविकाहरूले र राजनीतिक दलका नेताहरूले यो चारवटा आरको काम गरिदियो भने, आई रिपिट, रेकर्ड गरिदियो भने, रिकग्नाइज गरिदियो भने, रेगुलेट गरिदियो आफैले र तपाईँलाई रिपोर्ट गरिदियो भने, अनि एउटा स्थानीय सरकार हुन्छ. तपाईँ सरकार हो भन्ने त्यति बेला हुन्छ जब तपाईँको तल पनि फङ्सन हुन्छ. तपाईँ आफै मात्रै एउटा मात्रै फङ्सन हुनुभयो भने तपाईँभन्दा मुनि केही पनि भएन भने त त्यो सरकार भएन, त्यो त एउटा कार्यान्वयन गर्ने इकाइ मात्रै भयो. त्यसले गर्दा त्यो अलिकति तलतिर पनि अधिकार दिनुपर्छ भन्ने मलाई लाग्छ र टोल टोल पुग्नुपर्छ भन्ने लाग्छ. धन्यवाद, धन्यवाद नरजी. तपाईँहरू अब बिट मार्नुपर्छ. अरू पनि केही गाविसहरूले अघि मैले भने जस्तै सोलुखुम्बुमा थुलुङ दुधकोशी गाविसले तथ्याङ्क सङ्कलन गर्ने क्रममा चाहिँ विदेशबाट आउने मानिसको जानकारी दिँदाखेरि दिनेलाई 5,000 रुपियाँ दिने भने जस्तै काने पोखरी गाउँपालिका मोरङको एउटा आकर्षक निर्णय छ, तपाईँहरूलाई सुनाइदिउँ. यही बहानामा मेरो दर्शक श्रोता अथवा अरू गाउँपालिकाका प्रतिनिधिहरूले सुन्न पाउनुहुन्छ कि त्यहाँनिर अर्को एउटा सूचना जुन भूकम्पका बेलामा पनि साह्रै विकृतिको रूपमा देखियो र यस्तो विपदका बेलामा ती त्यसरी रहर गर्ने मान्छेहरू हुन्छन् तिनलाई लक्षित गरी के भनिहाल्छ भने राहत सामग्री वितरण गर्दा खिचेको फोटो संस्थाको अभिलेखमा मात्र प्रयोग गर्ने, सामाजिक सञ्जालमा फेसबुकतिर राखेर त्यो नखरा नगर्ने भनेर निर्देशन दिएको रहेछ. हो यो धादिङको पनि निर्णय रहेछ. बडो सुन्दर लाग्यो मलाई. मैले एक वाक्य मात्र बोलिहालेँ. मेरो प्रस्ताव के छ भन्दा सबै स्थानीय सरकारलाई यो राहत भन्ने शब्द प्रयोग नगरौँ. किन भन्दा यो राष्ट्रले आफूले लिएको बन्दाबन्दीको रोजाइका कारणले गर्दा मान्छेले दुःख पाए भने उनीहरूलाई संरक्षण गर्नु हाम्रो दायित्व हो र उनीहरूको अधिकार हो. मैले फिदिकोला गाउँपालिकामा चाहिँ हाम्रो गाउँपालिकाभित्र भएका 27 सबै वार्डको मेजर पसलहरूलाई एकीकृत गरेर यो चाहिँ हाम्रो गाउँपालिकाको वेबसाइटमै राखेपछि अनि त्यसपछि मोबाइलबाट पनि सजिलो हुने गरी यो फुड म्यानेजमेन्ट सिस्टम चाहिँ विकास गरेछौँ. त्यो सजिलो गरी घरबाटै इन्टरनेटको एक्सेस भएकोहरूलाई, त्यो नभएकोहरूलाई पनि हामीले फेरि कुपन सिस्टमको व्यवस्था गरेछौँ. त्यसरी सम्बन्धित 27 पसलमा बुकिङ गरेको खाद्यान्नलाई चाहिँ लेखा राख्ने र त्यो सम्बन्धित जनतालाई नै पुर्याउने त्यो खालको व्यवस्थापन हाम्रो गाउँपालिकाले आज 15 भयो त्यसरी पनि यो सुरुवात गरिरहेको अवस्था, यो यति प्रभावकारी रहेछ. यसको अझै थप विकास गर्ने कृषिजन्य उत्पादनसँग पनि यहाँ ल्याएर जोड्न सकियो भने धन्यवाद. धन्यवाद. अर्को एउटा तपाईँले सीताजीले आउनुभन्दा अगाडि अर्को एउटा सेयर गरिहाल्छु. अर्को चाहिँ भानु नगरपालिका तनहुँमा चाहिँ सम्भवतः त्यो राहत धेरैलाई वितरण गर्नुपर्छ. अब कसलाई दिने कसलाई नदिने भन्ने निर्णय गर्न सजिलो होस् भनेर होला सायद निजी विद्यालयमा सन्तान पढाउनेका अभिभावकलाई राहत नदिने
मापदण्ड बनाइएको रहेछ एउटा यो कस्तो लाग्यो मैले तपाईँलाई सेयर गरेँ। अर्को चाहिँ यति नै बेला देशभरि सबै मान्छे आत्तिरहेको गरिब विपन्न परिवार काठमाडौँको मान्छे सरलाई हिँडेर गएको मोरङ हिँडेर गएको कञ्चनपुर हिँडेर गएको भन्ने कुराहरू आइरहँदाखेरि सरकारले ती मान्छे जहाँका त्यहीँ बस नागरिकले सहयोग गरेनन् भनेर सङ्कोच राजाले सङ्घीय सरकारले भन्दै गर्दा स्थानीय तहमा चाहिँ आफ्नो जिल्लाबाट अर्को जिल्लासम्म सवारी साधनमा राखेर जिल्ला कटाइदिने त्यसलाई नकारात्मक रूपमा जिल्ला कटाइदिने होइन कि उसलाई उसको शारीरिक उसको यात्रालाई अलिकति दूरी घटाइदिने गरी परसम्म पुर्याइदिएका प्रशस्त घटनाहरू पनि पाइए। अब म कार्यक्रममा बिट मार्न खोज्दैछु, सीताजीले हात उठाउनु भएको छ, हुन्छ सीताजी प्लिज। यसमा हामीले अहिले सबैजनाले भन्नुभएको सबै अध्यक्षज्यूहरूले भन्नुभएको जस्तो क्वारेन्टिनको व्यवस्था गर्ने डेटाहरू सङ्कलन गर्ने यी सबै कामहरू गर्दा गर्दै हामीले पनि पैदल यात्रीहरूलाई खाना खुवाएर गाडी चढाएर पठाउने व्यवस्था हामीले पनि गर्यौँ र सँगसँगै अर्को काम के गर्यौँ भने न्यायिक समितिले विशेष आह्वान गरेर यो विषम परिस्थितिमा विपदको अवस्थामा आउन सक्ने हुन सक्ने विभिन्न खालका सबै प्रकारका हिंसाहरू चाहिँ नहोस् टोल छिमेकमा त्यस्ता खालका कुनै प्रकारका हिंसाहरू भएका छन् भनेदेखि आफू सचेत भएर रहन त्यस्ता वर्गलाई पनि र सम्पूर्ण न्यायिक समितिका सदस्यहरूलाई वडा अध्यक्ष वडा सदस्यजीहरू न्यायिक समिति चाहिँ सुरक्षा निकायहरूलाई समेत उहाँहरूलाई चाहिँ सचेत भएर बस्नको लागि आह्वान गर्दै त्यस्तो हिंसाका घटनाहरू भएको खण्डमा हामी तत्काल उद्धार गर्नेछौँ र जसले हामीलाई सूचना दिनुहुन्छ उहाँहरूको नाम पनि गोप्य राख्नेछौँ भनेर यो आह्वान पनि हामीले गरेका छौँ। यो चाहिँ यस्तो समयमा हिंसाका घटनाहरू आउन सक्छन् भन्ने आकलन पनि हामीले थप गरेका छौँ र पैदल यात्रीलाई बाटोमा खाना खुवाउने र गाडी चढाएर पठाउने कामहरू पनि हामी गरिराखेका छौँ। हुन्छ सीताजी, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आजको कार्यक्रमलाई म बिट मार्न चाहन्छु। स्थानीय तह स्थानीय सरकारलाई प्रतिनिधित्व गर्ने स्थानीय सरकारका प्रमुखहरू उपप्रमुखहरू हुनुहुन्थ्यो तपाईँहरू जो सृजनशील भएर आफ्ना नागरिकलाई आफ्नो सरकारको अपनत्व महसुस गराउन सफल हुनुभएको छ, आफ्नो सरकार मेरो घर दैलोमा छ भन्ने अनुभूत गराउन सक्नुभएको छ। विपदका बेलामा तपाईँको सृजनशीलता तपाईँको संस्थाले गरेको प्रभावकारिताका लागि म फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। आजको संवादमा जोडिनु भएको थियो सञ्जय कुमार कुम्बा आम्फे मेयर म्याग्लुङ नगरपालिका तेह्रथुमबाट, ब्यान्डविथका कारणले उहाँसँग हामीले धेरै संवाद गर्न सकेनौँ। सञ्जयजी क्षमा प्रार्थी छु, तपाईँलाई हामीले धेरै समय दिन सकेनौँ ब्यान्डविथका कारणले। अर्का वक्ता हुनुहुन्थ्यो कविन्द्र केसी अध्यक्ष हुनुहुन्थ्यो सिम्ता गाउँपालिका सुर्खेतबाट, त्यसै गरी नरबहादुर कार्की हुनुहुन्थ्यो जसले गाउँपालिकाहरूमा जनस्वास्थ्य सम्बन्धी परिचालनमा सहयोग गरिरहनु भएको थियो। सतीश कुमार सिंह हुनुहुन्थ्यो अध्यक्ष तिलाठी कोइलाडी गाउँपालिका सप्तरीबाट हुनुहुन्थ्यो। लेखनाथ पोखरेल हुनुहुन्थ्यो छत्रदेव गाउँपालिका अर्घाखाँचीका अध्यक्ष, त्यसै गरी सीता ढुङ्गाना उपाध्यक्ष गजुरी गाउँपालिकाबाट हुनुहुन्थ्यो। घनश्याम सुवेदी हुनुहुन्थ्यो अध्यक्ष फेदीखोला गाउँपालिका स्याङ्जाबाट, त्यसै गरी निमा ग्यालजेन शेर्पाजी हुनुहुन्थ्यो अध्यक्ष हेलम्बु गाउँपालिकाबाट। तपाईँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु र मेरा प्रिय दर्शक श्रोता सबैलाई धेरै धेरै धन्यवाद। हवस् त, भोलि फेरि यसरी नै भेटौँला टफ टकको फेसबुक पेज युट्युब पेज हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा अनि आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्, आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभ रात्रि, नमस्ते। Thank you.